अब डिएसएफको परिचयको सन्दर्भमा म सरहरूलाई म्याडमहरूलाई एउटा के सामान्य जानकारी राख्न चाहन्छु भने उहाँ चाहिँ अहिले प्रहरी प्रधान कार्यालयको विधि विज्ञान प्रयोगशाला फोरेन्सिक साइन्स ल्याबमा, यसलाई सेन्ट्रल नेसनल फोरेन्सिक साइन्स ल्याब भनिन्छ, सामाखुसी पेट्रोल पम्पसँग सँगै छ, प्रहरीको पेट्रोल पम्पसँग सँगै छ। उहाँ चाहिँ अहिले डेपुटी सुपरिन्टेन्डेन्ट अफ पुलिस भनेको प्रहरी नायब उपरीक्षक डिएसपी लेभलमा कार्यरत हुनुहुन्छ र उहाँ चाहिँ डिएनएसँग सम्बन्धित विज्ञ हो। यो हाम्रो ल्याबमा चाहिँ उहाँले एन्थ्रोपोलोजीमा मास्टर्स गर्नुभएको छ र इन्डियामा उहाँले चाहिँ योसँग सम्बन्धित ट्रेनिङ, त्यसरी नै अमेरिकामा अरू ट्रेनिङहरू चाहिँ प्राप्त गरेर नेपालको प्रहरीको फोरेन्सिक साइन्स ल्याबमा डिएनए एक्सपर्टको रूपमा कार्यरत हुनुहुन्छ उहाँ डिएसएफ चाहिँ। उहाँबाट आज हामीले डिएनए भनेको धेरै सुनिराखिएको छ, अब जस्तो सुनिल बाबु सरलाई अलि बढी थाहा होला, अनि अरू हाम्रो चाहिँ विज्ञानसँग सम्बन्धित केही सरहरू हुनुहुन्छ भने उहाँलाई बढी थाहा छ। अब यो डिएनए हाम्रो हरेक यो उसको चाहिँ बडीमा र हाम्रोमा सेलहरूमा रहन्छ र अपराध अनुसन्धानमा यसको निकै ठुलो महत्त्व छ। यो डिएनएबाट अहिले अपराधी पत्ता लगाउनको लागि चाहिँ साह्रै सजिलो भएको छ प्रहरीको लागि। पहिला पहिला फिङ्गर प्रिन्ट, फुटप्रिन्ट यी कुराहरू चाहिँ अब रौँ अथवा अरू कुराहरू रगतहरू भन्दै गइन्थ्यो भने अब डिएनए त्योभन्दा एडभान्स नलेज भएर आएको छ। अब यसको बारेमा विस्तृत व्याख्या र धेरै जानकारी चाहिँ सम्बन्धित विज्ञ यहीँ हुनुभएको हुनाले उहाँले दिनुहुनेछ। र म यति भनेर अबको प्रस्तुतिका लागि चाहिँ अगाडि बढ्नको लागि म डिएसपी रविन साहबलाई चाहिँ मैले अनुरोध गरेँ र मैले केही समय यहाँबाट बिदा लिएर अर्को प्रोग्राममा हाजिर भएर फेरि म आउँछु भनेर म सबै सरहरूलाई चाहिँ जानकारी गराएर म अबको कार्यक्रम चाहिँ डिएस साहबलाई, रविन भण्डारी साहबलाई अगाडि बढ्नको लागि मैले उहाँलाई हस्तान्तरण गरेँ। रविन साहब। थ्याङ्क यू गुप्ता सर। सरलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ यो फोरममा चाहिँ अब अनुभव, उमेर सबैले चाहिँ विज्ञ चाहिँ एउटा समूहहरू सरको यो देखेर मलाई पनि धेरै खुसी लाग्यो। फेरि पनि यो सबै U3A ग्रुपका सर सबैलाई मेरो तर्फबाट चाहिँ हार्दिक नमन गर्न चाहन्छु। अब हजुर सबै चाहिँ अब उमेर भनौँ न आफ्नो अनुभवले पनि चाहिँ मभन्दा धेरै नै सिनियर हुनुहुन्छ, त्यही भएर सबै सम्पूर्ण सरहरूलाई चाहिँ रेस्पेक्ट गर्छु। गुप्ता सरलाई पनि यो मौका दिनुभएकोमा चाहिँ र मैले चाहिँ विगत लामो समयदेखि जुन हाम्रो यो केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालामा रहेर काम गरेको छु, त्यो काम गरे बापतको आफ्नो केही अनुभवहरू र सेयर गर्न पाइरहेको छु। यसको लागि पनि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै चाहिँ अब भनौँ न एउटा पुलिस फोरेन्सिकको एउटा केही सामान्य हिसाबमा पनि एउटा चाहिँ एउटा एक प्रकारको प्रचार जस्तो पनि भनौँ न हामीले गरिरहेको काम अहिलेसम्म चाहिँ भित्र मात्रै थियो भने अब चाहिँ अलिकति केही फोरममा चाहिँ देखिन्छ होइन। यो हाम्रो लागि पनि एउटा राम्रो कुरा हो र सरहरूलाई चाहिँ अब मैले पढाउने भन्दाखेरि पनि अब सरहरूलाई मैले गरेका कामहरूको र त्योसँग मेरो रिलेटेड एक्सपिरियन्सहरू चाहिँ सरहरूलाई सेयर गर्छु होइन। त्यो सँगसँगै अब अहिले चाहिँ फोरेन्सिक चाहिँ अब 2052 सालदेखि नै चाहिँ इस्टाब्लिस्ड हुँदै पनि अब अहिले पछिल्लो समयमा जब चाहिँ प्रहरी फोरेन्सिक ल्याबले चाहिँ यो डिएनए चाहिँ इन्ट्रोडक्सन गर्यो अनि यसको कामहरू सुरुवात हुँदै गयो। त्यसपछि चाहिँ अब बिस्तारै जनमानसमा पनि यो फोरेन्सिक साइन्स भन्ने कुराको चाहिँ सचेतना भएको अहिले चाहिँ अब विभिन्न घटनाहरूले चाहिँ दुःखद घटनाहरूले भए पनि चाहिँ केही नामहरू चाहिँ अब मिडियामा अनि अहिले विभिन्न व्यक्तिहरूको चाहिँ मुखबाट सुनिन पाउँदा चाहिँ हामीलाई पनि कहिलेकाहीँ चाहिँ अब खुसी नै लाग्छ। त्यही भएर चाहिँ अब सरहरूलाई चाहिँ आज जुन म विगत 16 वर्षदेखि विधि विज्ञानमै कार्यरत छु र त्यो सँगसँगै जब हाम्रो चाहिँ डिएनए इस्टाब्लिस भयो त्यहाँदेखि नै म लगातार सुरुदेखि नै त्यही चाहिँ शाखामा रहेर काम गरिरहेको छु र अहिले हाम्रो त्यो शाखा सञ्चालन भएको पनि लगभग 8 वर्ष भइसकेको छ र 8 वर्ष भित्रको जुन मेरो अनुभवहरू छ अब त्यो चाहिँ चाहन्छु। त्यही भएर मैले एउटा चाहिँ यो प्रेजेन्टेसन जस्तो बनाएको छु।
सरहरूलाई त्यो स्क्रिन सेयर गर्छु। त्यसपछि चाहिँ अब यसमा कैयन चाहिँ अब भनौँ न अब साइन्सको कुरा भयो होइन, त्यो माथि अब डिएनए चाहिँ अब जेनेटिक्सका कुराहरू पनि चाहिँ यसमा छन्। अब कहिलेकाहीँ चाहिँ अब यो टर्मिनोलोजी अथवा चाहिँ विभिन्न भनौँ न एउटा साइन्टिफिक ऊ भएको हुनाले एउटा जेनरल व्यक्तिहरूलाई कहिलेकाहीँ चाहिँ बुझ्न चाहिँ अलिकति समस्या चाहिँ हुन्छ। तर मैले एकदम सरल भाषामा मैले जानेको कुराहरू चाहिँ सरहरूलाई चाहिँ सेयर गर्छु। त्यस पश्चात चाहिँ सरहरूको पनि केही जिज्ञासाहरू छन् भने चाहिँ म त्यसलाई लिएर सकेसम्म मैले जाने बुझेको अनुसार चाहिँ म सरहरूलाई चाहिँ त्यसको उत्तर दिएर चाहिँ सरहरूलाई चाहिँ आफ्नो खुसी चाहिँ हुने मौका चाहिँ दिन्छु होला सायद। त्यही भएर सरहरू के छ अनुमति अनुसार म स्क्रिन सेयर गरौँ कि हजुर? देखिरहेछ सर? यो अडियो चाहिँ स्क्रिन देखिरहनु भएको छ सर? देखिया छ सर, देखिया छ। मेरो आवाज पनि आइरहेछ हजुर? आइरहेछ सर, आइरहेछ एकदम क्लियरली आइरहेछ। हजुरको आवाज आइराखेको छ, ठिक छ। हजुर हजुर। आज चाहिँ यो डिएनए एभिडेन्स सम्बन्धी चाहिँ अहिले हामीले गरिरहेको काम र यसका चाहिँ के हो त डिएनए एभिडेन्स भन्ने कुरामा चाहिँ मैले थोरै सानो चाहिँ प्रेजेन्टेसन बनाएको छु। त्यही चाहिँ त्यसलाई चाहिँ अहिले डिएनए एभिडेन्स एन्ड इट्स इम्पोर्टेन्स इन क्राइम इन्भेस्टिगेसन भनेर टपिक राखेको छ। यो चाहिँ एउटा चाहिँ अमेरिकामा भएको घटनाको हो सर होइन। यो चाहिँ दुई व्यक्ति मेरो यो होइन, समटाइम्स यो आई विटनेस क्यान बी रङ होइन। यो चाहिँ अमेरिकाको एउटा यो माइकल मैकालिस्टर भन्ने चाहिँ एउटा केस छ, जहाँ चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ इनोसेन्ट व्यक्तिलाई चाहिँ 29 इयर्ससम्म चाहिँ उसको चाहिँ त्यो जुन कल्प्रिट छ उसँग चाहिँ सिमिलर लुक भएको हुनाले चाहिँ इभन भिक्टिम शुद्ध पनि झुक्किएर चाहिँ 29 इयर्ससम्म चाहिँ ऊ प्रिजनमा बसेर 29 इयर्स पछि चाहिँ यो हजुरको चाहिँ यो इनोसेन्ट प्रोजेक्ट अन्तर्गत चाहिँ फाइनल्ली यो 29 इयर्स पछि चाहिँ यो माइकल मैकालिस्टर भन्ने व्यक्ति चाहिँ रिहा हुनुभयो होइन। यो चाहिँ यो सिमिलर उसको चाहिँ लुकहरूले गर्दाखेरि अब त्यो बेला चाहिँ प्रपर चाहिँ भनौँ न एउटा साइन्टिफिक आधारमा नबसिकन एउटा सिमिलर लुकको आधारमा पनि चाहिँ कहिलेकाहीँ चाहिँ यो व्यक्तिहरू चाहिँ झुक्किने गर्ने साथसाथै त्यसकै आधारमा चाहिँ कैयन अपराधीहरू जो चाहिँ इनोसेन्ट छन् तिनीहरू चाहिँ जेल जानु परेको अवस्था छ होइन। यस्ता चाहिँ यो माइकल मैकालिस्टर केस मात्र नभई यस्ता चाहिँ धेरै केसेसहरू छन्। अब खासै अब हामीले नेपालमा त अब यस्ता अहिले खासै भेटेका छैनौँ। अब हामीले रेफरेन्स लिने भनेको अमेरिका होइन, अन्य चाहिँ विकसित देशहरूकै रेफरेन्स लिने हो। अब हजुरहरूले त्यो गुगलमा गएर हेर्नुभयो भने पनि यो केस पनि देख्नुहुन्छ होइन। कहिलेकाहीँ चाहिँ यो मान्छेले देखेको कुरा पनि साँचो नहुने रहेछ। यस्ता चाहिँ विभिन्न केसेसहरू छन् होइन। त्यो भएर चाहिँ अब मैले हल्का डिएनएको चाहिँ ब्याकग्राउन्डमा कुरा गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ यो आई विटनेस हामीले देखेको कुरा पनि साँचो हुँदैन रहेछ भन्ने कुरा चाहिँ यस्ता विभिन्न केसेसहरू छन् जहाँ चाहिँ इनोसेन्ट व्यक्ति चाहिँ कैयन वर्ष चाहिँ जेलमा चाहिँ बस्नु परेको अवस्था छ।
त्यस्तै चाहिँ अब वाट इज डिएनए एनालाइसिस होइन, यसको इन्ट्रोडक्सन। अब अहिले हामी चाहिँ डिएनए एनालाइसिसको कुरा गर्दाखेरि नितान्त फरेन्सिक डिएनए एनालाइसिसको कुरा गरिरहेछौँ यहाँ होइन। डिएनएको युज भनेको चाहिँ धेरै ठाउँमा छ होइन। यसको चाहिँ हामी अब विभिन्न रिसर्चेसहरूमा युज गरिरहेछन् होइन। त्यस्तै चाहिँ विभिन्न चाहिँ युनिभर्सिटीहरूमा कलेजहरूमा पनि डिएनएको युज हुन्छ अनि त्यस्तै चाहिँ मेडिकल अब यो बायोलोजिकल रिसर्चको फिल्डहरूमा पनि युज भइरहेको छ डिएनएको युज। चाहिँ विभिन्न चाहिँ डायग्नोस्टिक पर्पजको लागि पनि डिएनएको युज भइरहेको छ। त्यस्तै चाहिँ अब एनिमल डिएनए को कुराहरू आउँछ, त्यस्तै चाहिँ प्लान्ट डिएनएकोहरू पनि कुरा आउँछ। तर अहिले चाहिँ हामी ती कुराहरू सबैलाई साइडमा राखेर यसमा चाहिँ हामी नितान्त फरेन्सिक डिएनएको कुरा गरिरहेछौँ, जुन चाहिँ इज अ फरेन्सिक टेक्निक हो होइन, विच इज युज टु आइडेन्टिफाई इन्डिभिजुअल बाई द क्यारेक्टरिस्टिक्स अफ देयर डिएनए होइन। हामी चाहिँ कुनै पनि व्यक्तिको चाहिँ डिएनएको क्यारेक्टरिस्टिकले गर्दा त्यो व्यक्तिलाई चाहिँ आइडेन्टिफाई गर्ने काम चाहिँ फरेन्सिक डिएनए एनालाइसिसले गर्छ। त्यस्तै चाहिँ डिएनए टेस्टिङ इज अ मोस्ट पपुलरली नन एज डिएनए प्रोफाइलिङ होइन। अहिले चाहिँ यो डिएनए टेस्टिङ अथवा डिएनए एनालाइसिस त भनिन्छ, तर अब हाम्रो चलन चल्तीको भाषामा हामी जस्तै हामी प्रयोगशालामा बसेर चाहिँ हामी काम गर्दाखेरि चाहिँ जेनरली डिएनए प्रोफाइलिङ भन्छौँ होइन। त्यही भएर चाहिँ हाम्रो सेक्सन पनि अब डिएनए प्रोफाइलिङ सेक्सन भन्छौँ। त्यही भएर चाहिँ प्रोफाइलिङ भन्ने बित्तिकै कुनै पनि व्यक्तिको एउटा इन्डिभिजुअलको प्रोफाइल हो भनेर चाहिँ यसलाई चाहिँ मोस्ट पपुलरली चाहिँ डिएनए प्रोफाइलिङ भन्छौँ। त्यस्तै चाहिँ डिएनए प्रोफाइलिङ इज अ कम्पेरेटिभ प्रोसेस। हुन त अब फरेन्सिकमा सबै नै इट्स अ कम्पेरेटिभ प्रोसेस हो, त्यही पनि डिएनए चाहिँ अझै चाहिँ इट्स मोर कम्पेरेटिभ प्रोसेस हो। यो चाहिँ तुलना गरेर चाहिँ गर्ने चाहिँ यसको रिजल्ट चाहिँ तुलना गरेपछि मात्रै यसको रिजल्ट चाहिँ भनौँ न फलदायी हुन्छ, फ्रुटफुल हुन्छ। अब त्यो चाहिँ म हजुरहरूलाई पछिल्लो स्लाइडमा पनि कुरा गर्दै जान्छु। त्यस्तै चाहिँ अब यो इट्स अ न्यू टेक्नोलोजी विच आर रेगुलरली इन्ट्रोड्युस्ड भ्यालिडेटेड टु एक्सप्यान्ड द क्यापासिटी टु रिकभर डिएनए रिजल्ट विथ इम्प्रुभ सेन्सिटिभिटी एन्ड इन्फर्मेटिभनेस भनेको चाहिँ यो डिएनए टेक्नोलोजी भनेको चाहिँ यो एउटा अहिले पनि यो एउटा इभोल्युसनरी प्रोसेसमै छ। जुन अहिले जुन टेक्नोलोजी हामी अहिले जुन वर्तमान अवस्थामा गरिरहेको छौँ अनि योभन्दा पनि भोलिका दिनमा योभन्दा पनि मोर एडभान्स चाहिँ हुनसक्छ र चाहिँ भनौँ न विभिन्न देशका वैज्ञानिक साइन्टिस्टहरू होइन निरन्तर रूपमा चाहिँ यसलाई चाहिँ अझै मोर चाहिँ रिलायबल, मोर भ्यालिडेट, अझै मोर चाहिँ भनौँ न एउटा चाहिँ सोफिस्टिकेट गर्नलाई एउटा चाहिँ अझै यसलाई चाहिँ भनौँ न स्ट्रङ बनाउनको लागि अहिले पनि साइन्टिस्टहरूले दिनका दिन चाहिँ काम गरिरहेकै हुन्छन्। जुन सुरुमा जब यो इन्ट्रोडक्सन भयो 1986-85 तिर, त्यो बेलाको पद्धति र हाल अहिले गरिरहेको पद्धतिमा धेरै नै फरक भइसकेको छ, आकाश जमिनकै फरक भइसकेको छ। जस्तै चाहिँ उदाहरणको लागि हामीले 2014मा सुरु गरेको र अहिले करेन्ट उसमा पनि यसमा पनि हामीले चाहिँ विभिन्न किटहरू चाहिँ अहिले समय सापेक्षिक अनुसारको किटहरू युज गरिरहेका छौँ। त्यो बेलाको किट र अहिलेको किट इज मोर एडभान्स किटमा हामी गइरहेको छौँ। भनेपछि यो पनि चाहिँ होइन निरन्तर रूपमा चाहिँ एउटा चाहिँ विकसित भइरहेको टेक्नोलोजी हो। अब आजभन्दा भोलि चाहिँ योभन्दा मोर एडभान्स पनि हुनसक्छ होइन। त्यही भएर चाहिँ यसमा चाहिँ विभिन्न कम्पनी विभिन्न रिसर्चको उहरू निरन्तर काम गरिरहेकै छ। त्यस्तै चाहिँ अब यो डिएनए प्रोफाइलिङ होइन, डिएनए प्रोफाइलिङको चाहिँ हिस्ट्रीलाई चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यो चाहिँ सर एलेक्स जेफ्री जुन चाहिँ हाम्रो यो ब्रिटिस जेनेसिस्ट हुनुहुन्थ्यो, सर एलेक्स जेफ्रीले चाहिँ यो 1984-85 तिर चाहिँ यो चाहिँ डिस्कभर गर्नुभएको हो। उहाँबाट चाहिँ यो डेभलप भएको चाहिँ पद्धति हो। त्यही भएर चाहिँ अहिले चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ सुरुमा चाहिँ उहाँलाई नमन गरेर उहाँलाई चाहिँ धन्यवाद नै दिन्छौँ। अहिले उहाँले चाहिँ डेभलप गर्नुभएको जुन भनौँ न टेक्निक त्योबाट नै अहिले चाहिँ भनौँ न क्राइम इन्भेस्टिगेसनमा एउटा ठुलो फड्को जस्तो नै भएको छ।
त्यस्तै चाहिँ अब यो फर्स्ट डिएनए को फरेन्सिक युज चाहिँ फर्स्ट युज चाहिँ यो पनि यो डबल होमिसाइडको केसमा होइन यो भनौँ न सेक्सुअल असल्ट प्लस यो होमिसाइडको केसमा नै यसको फरेन्सिकली चाहिँ युज भएको चाहिँ हामी चाहिँ 1988 मा चाहिँ युज भएको पाउँछौँ जसलाई चाहिँ हामीले इन्टरनेटमा सर्च गऱ्यौँ भने यो इन्डर बाई मर्डर केस भनेर हेर्नुभयो भने पनि देख्नुहुन्छ जहाँ चाहिँ यो कोलिन पिटफर्क भन्ने व्यक्तिलाई चाहिँ अन द बेसिस अफ यो जेनेटिक चाहिँ अन द बेसिस अफ डिएनए भनौँ त्यसबाट चाहिँ उहाँ चाहिँ कन्भिक्ट हुनुभएको थियो होइन यो चाहिँ त्यो सेक्सुअल असल्ट को केस प्लस यो चाहिँ भनौँ न होमिसाइडको केसमा चाहिँ यसको फर्स्ट फरेन्सिक युज भएको हामी पाउँछौँ। सर सुनिरहनु भएको छ? सुनेको छ सर, सुनेको छ। यो मेरो अलि नेट स्लो भए जस्तो सर, एकैछिन हजुर। सुनिरहेछ, सुनिसकिरहेछ। हुन्छ सर, मेरो यो नेट स्लो भए जस्तो सर, म एकैछिन हेरिहालेँ सर। हस् सर। हजुर भएन यो? एकैछिन सर, मेरो यो कर्सरै कहाँ हराएछ? आवाज त अलि सुनिएको छ, देखिएको छ हजुरको होइन? हजुर मेरो कर्सरै ह्याङ भयो कि अब? यो ह्याङ भएछ। स्लाइडै देखिन सर, मैले यहाँ अलिकति ह्याङ भयो जस्तो छ। यहाँ चाहिँ देखिएको छ स्लाइड चाहिँ है, केही त अब स्लाइड देखिरहेछ, स्लाइड देखिएछ, हजुरले बोल्नु भयो हुन्छ सर। हजुर मैले चाहिँ देखिन सर, फेरि यहाँ मेरो तपाईँलाई त्यो हामीले उ गर्दाखेरि साइड बाई के अरे हामीले चाहिँ साइड बाई साइड देखिरहन्छौँ, तपाईँले चाहिँ त्यो कोस्ट लिएपछि देखिँदैन, तपाईँलाई कोस्ट लिएपछि त्यो नदेखिने नै हुन्छ। मेरो त्यो स्लाइडै अलिकति देखिन सर, मैले त्यो भएर अगाडि फरवर्ड अगाडि जानलाई नै मैले सकिनँ। ए पक्नु है त, म त्यसो भए तपाईँलाई चाहिँ हामीले स्टप गरेर उ गर्नुपर्छ होला। स्टप गर्नु त, स्टप गरेर फेरि हाल्नु त। मेरो कर्सरै
सुमन सर त्यतिखेर के अरू मैले यहाँ पज गरिरहेको छु, तपाईँको यहाँ फेसबुक मिल्छ भने पज गरिदिनु न सर। मैले रेकर्डिङ त पज गरिसकेको छु। कुरा सेयर मलाई थाहा छैन यस्तो गर्न हुँदैन जस्तो लाग्छ लाइभ त। खै के छ, लाइभमा नि मिल्छ होला। लाइभमा त पज गर्नु भने यही अहिले पज गरे जस्तो भयो, लाइभ त गइराख्ने भयो नि समय हामी कहाँ गर्नु। मेरो यो जुम नै भयो। अहिले देखियो। हजुर भयो, फेरि तपाईँको डबल क्लिक गर्नु पर्यो सर। डिसी साहबले त डबल क्लिक गरिदिनु भयो भने भयो, स्क्रिन सेयरिङ आएछ। भयो सर। रविन सरको म्युट भएको छ। भाइ मैले अनम्युट गरेको, तपाईँले रविन सरले नै गर्नु पर्यो अनम्युट। भयो ल, भयो, ठिक भयो। अनम्युट त गयो सर। यहाँ मैले त्यो स्क्रिन सेयर गर्दा चाहिँ त्यो ऊ चाहिँ देखि आएन सर। यो त्यही भएर मलाई यहाँ अलिकति स्लाइड हेर्नै गाह्रो भयो। स्क्रिन सेयरमा गएकै छैन, हजुरले स्क्रिन सेयरमा गएको छैन। सेयर गर्नु पर्यो, स्क्रिन सेयर भएको छैन। मल्टिपलमै छ तर हजुरकोबाट सेयर भएको छैन। हजुर भयो सर। अब यहाँले गर्नुभयो। फेरि आउट भयो, स्क्रिन आउट भयो। भयो सर, के भयो? उहाँको म्युट पनि भएको जस्तो लागेको छ रविन सरको। के भइरहेछ? सर हामीलाई स्लाइड नदेखाएर त्यतिकै उ गरे पनि भइहाल्यो नि त, कुरोकानी भने पनि हुन्छ। स्लाइड बन्दै गयो भने ठिकै छ। स्लाइड हुँदा अलि राम्रो हुन्थ्यो सर। यो यदि एक्सप्लेन गर्नुपर्ने कुराहरू छन् सर यसमा। मेरो पावर पोइन्टमा अलिकति समस्या आयो जस्तो सर यसमा।
अनि स्क्रिन सेयरमा जाँदाखेरि हुन्छ सर, तपाईँको भइरहेको थियो अघि सरले स्क्रिन सेयर त्यही त सर, गर्नु। यो मेरोमा चाहिँ फेरि यो मेरोमा चाहिँ यो आएर बस्दैछ सर, यहाँ मैले चाहिँ देखिनँ फेरि, त्यही भएर चाहिँ अलिकति हजुरले देख्नु भएको छ, मेरोमा चाहिँ मैले चाहिँ देखिनँ फेरि यहाँ। तपाईँको स्क्रिन सेयरै भएको छैन, स्क्रिन सेयरमै गएको छैन। हजुरले सेयर नगरेसम्म हामीले देख्दैनौँ। मल्टिपल सेयरमा छ फङ्सन अघि हजुरले यहाँ फङ्सन चाहिँ, तर त्यसमा देखिएको छैन। मैले हेरेँ त्यसमा देखिएको छैन। हजुरले स्क्रिन सेयर गरेपछि मात्रै देखिन्छ। सेयर स्क्रिन गर्नु पर्यो। सर म एकचोटि बाहिर गएर भित्र आउँ सर। हुन्छ हुन्छ हुन्छ। सर्ट नाम गर्नुहोस् त्यतिखेर, बरु यसको बारेमा केही कसैलाई भनिदिने हो कि कसैले। अनि एकचोटि बाहिर गएर फेरि म बाहिर गएर भित्र आउँछु सर म। ओके सर, यसको बारेमा अलि कसैले त्यतिखेर कुरा गर्दै हुन्थ्यो, आइडिया जसलाई छ यो डिएनए को बारेमा दामोदर सरको भनिराख्ने, भन्नुभयो भने दिवाकर सरलाई पनि आइडिया होला यसमा। या विष्णु भन्नुहुन्छ ल, विष्णु सर अनम्युट गरेर केही कुरो त्यतिखेरसम्मलाई। हजुर अलिअलि त हुन्छ होइन, तर अब एक्ज्याक्ट नहोला, अलिअलि त हुन्छ। हेलो ए ल उता विष्णु सरले पनि भन्नुहुन्छ कि हजुरले? विष्णु सरले राम्रोसित जान्नु भएको छ भने हुन्छ। मैले पालो गरौँ, जसले जाने भन्दाखेरि पनि ज्ञान बढ्ने हो। जति सके सबैले सबै कुरा जान्नुपर्छ र भनि पनि छैन, हामी विज्ञ पनि होइनौँ, सामान्य भन्ने हो। लिभिङ थिङ्स जसलाई एक किसिमले प्राणी पनि भन्छौँ, कोही प्राणी अर्ध प्राणी पनि हुन सक्छन् इत्यादि। लिभिङ थिङ्सका सेलहरूमा डिएनए भनेर भनियो, तर जहाँ पत्रिकामा पढ्दा पनि डिएनए भनेर मात्र हामीलाई सुनाइयो। डिएनए भनेको के भनेर भन्ने मान्छे कमै पाइएला, अथवा भन्ने मान्छे नै नपाइएला। त्यसकारण पहिला डिएनए को अर्थ बुझ्नु पर्यो। डिएनए भनेको डेक्सो राइबो न्युक्लिक एसिड हो, त्यसको नाम है। यो एसिडको एउटा फर्म हो। विभिन्न किसिमका एसिडहरू मध्ये त्यो डाइएक्सो रिबो न्युक्लिक एसिड भन्ने एक किसिमको एसिड हो। यस्तै डिएनए को अर्को के हुन्छ त भन्दा आरएनए भन्ने पनि हुन्छ। कोही लिभिङ थिङ्समा डिएनए हुन्छ, कोही लिभिङ थिङ्समा आरएनए हुन्छ। आरएनए भनेको जस्तो अहिले कोरोना भाइरस, यी भाइरसहरूमा चाहिँ डिएनए नभइकन त्यो एसिडको फर्म डिफ्रेन्ट टाइपमा हुन्छ, जसलाई रिबोनो न्युक्लिक एसिड भनिन्छ। त्यसमा चाहिँ यो भाइरसहरूमा चाहिँ डी नभइकन आर हुन्छ। त्यो एसिडको नाम फरक छ, क्याटेगोरी छुट्टै छ। अनि जस्तो आरएनएमा चाहिँ हाम्रो यो छुटाउने कसरी त भन्दाखेरि, जसरी हामीले ब्लड जाँच्दाखेरि ए ग्रुप, ए पोजिटिभ, ए नेगेटिभ, ए बी भनेर भन्छौँ, त्यस्तै यो आरएनएहरू जाँच्दा पनि एसी, एडी, एबी भन्ने यस्तो हुन्छ। यसरी क्याटेगोराइज छुट्याएर यो कुन ग्रुपको रहेछ भनेर छुट्याउने कुरो चाहिँ नि यो एसिडको क्याटेगोरी छुट्याउने कामहरू चाहिँ को नाम हो यो डिएनए आरएनए भन्ने। यो डिएनए भन्ने मेसिन चाहिँ 1980 मा न्युयोर्कमा तिनको नाम सिमोन हो। सिमोन भन्नेले 1980 मा त्यो डिएनए को न्युक्लिक एसिड छुट्याउने मेसिन बनाएर 1985 पछि यो मेसिनको प्रयोग भएर आएको हो। यो डिएनए के छुट्याउँछ त भन्दाखेरि जेनेटिक कुराहरू छुट्याउँछ। यो कुन माध्यमबाट आएको हो, यो कुन चाहिँ कुलबाट आएको हो, यसको वंशज के हो, वंशजको लक्षण बोकेर आएको छ कि छैन, त्यो लक्षण छ कि छैन भनेर त्यो एसिडको क्वालिफाई गर्ने, एसिडलाई चाहिँ क्याटेगोराइज गर्ने काम चाहिँ डिएनए परीक्षणबाट हुन्छ। त्यही आधारमा हाम्रो चाहिँ नि विभिन्न रोगको उपचार सम्बन्धी कुराहरू लिँदाखेरि पनि जेनेटिकली आएको छ कि छैन भन्ने
एकातिर हुन्छ भने अर्कोतिर क्राइम इन्भेस्टिगेसनमा चाहिँ त्यो डिएनए सम्बन्धित व्यक्तिको हो कि होइन, जसरी हाम्रा अम्लाका शङ्खरेखाहरू बुढी अम्लाका रेखाहरू एक अर्कासँग मिल्दैनन्, त्यसै गरी डिएनएका जुन भने त्यो एसिडको फर्म हो, मैले अघि नै भनिसकेँ डिएनएको फुल फर्म, त्यस्तै त्यो डिएनए प्रत्येक व्यक्तिको केही न केही रूपमा फरक हुन्छ। जब त्यो फरक फेला पार्नका हामीले यो मान्छेको हो भनेर छुट्याएर चाहिँ हामीले क्राइम इन्भेस्टिगेसनमा प्रयोग गर्छौँ। अर्को कुरा चाहिँ खासै कुरा मेरो भन्नु पर्छ छैन, मैले सामान्य जानकारी मात्र यदि दिएको हो। अहिले मैले यो टिपेर राखेको थिएँ, यो डिएनएको फुल फर्म पक्का पनि भन्न भुलिएला भनेर मैले चाहिँ पहिले टिपेर राखेको थिएँ, त्यस कारण यदि मैले भनेको हुँ। अब यसको साइन्टिफिक जसरी हामी केमिस्ट्रीमा पढ्दाखेरि पानीको फर्मुला के हो भनेर केमिस्ट्रीको फर्मुला पढ्दाखेरि H2O भने चाहिँ यो एसिडको मैले रविन सर आइसक्नु भयो। अब ल म सिधाइदिन्छु, एउटा लास्टको कुरा भनेर सिधाइदिन्छु। यसको यो पेन्टोज भनिन्छ, यसको चाहिँ नि केमिकल फर्मुला चाहिँ C5H10O4 हुन्छ। अब यो चाहिँ एलिमेन्ट हो, डिएनएको एलिमेन्ट हो। यसमा 5 किसिमका कार्बन आइटमहरू हुन्छन्। यो कार्बन आइटमद्वारा डिएनएको परीक्षण गरिन्छ। अब योभन्दा बेसी कुरा उहाँले भन्नु होला, केही कुरा छुट्यो भने म फेरि तपाईँलाई प्रयास गर्छु। हस्, धन्यवाद, नमस्कार। रविन सर सुरु गरौँ प्लिज। हाम्रो सरलाई धेरै इन्फर्मेसन चाहिँ रहेछ सरसँग। त्यस्तै चाहिँ सर मैले भने यो टेक्निक चाहिँ अहिले चाहिँ हाम्रो यो डिएनए प्रोफाइलिङ टेक्निक चाहिँ वर्ल्ड वाइड चाहिँ फरेन्सिक साइन्स अथवा फरेन्सिक ल्याबहरूमा चाहिँ युज भइरहेको छ। त्यसले चाहिँ अहिले चाहिँ अब इन्भेस्टिगेसनमा पनि युज गरिरहेको छ विभिन्न देशका फरेन्सिक ल्याबहरूले। अब त्यस्तै चाहिँ अब यो डिएनए प्रोफाइलिङको नेपालमा हामीले हिस्ट्री हेऱ्यौँ भने चाहिँ यो हाम्रो नेपालमा चाहिँ 2005 मा नै स्टार्ट भएको चाहिँ यसको चाहिँ हिस्ट्री छ। पहिला चाहिँ यो अब राष्ट्रिय विधि विज्ञान प्रयोगशाला चाहिँ खुमलटारले चाहिँ फ्रेस ब्लडबाट चाहिँ अब नेपालमा पनि डिएनए हुने भयो भनेर चाहिँ यो चाहिँ यसको चाहिँ फर्स्ट नेपालमा चाहिँ युज चाहिँ 2005 बाट चाहिँ खुमलटारबाट चाहिँ स्टार्ट भयो। अब त्यस्तै चाहिँ यो पुलिस फरेन्सिक ल्याबमा पनि हामीले चाहिँ यो अप्रिल 2014 बाट चाहिँ यसको विधिवत रूपमा हाम्रो चाहिँ यो 9th सेक्सनको रूपमा चाहिँ अथवा 9 शाखाको रूपमा चाहिँ हामीले स्टार्ट गरेका छौँ, जहाँ चाहिँ अहिले हामीले चाहिँ अलमोस्ट अल क्रिमिनल केसेसहरू का एभिडेन्सहरू जहाँ चाहिँ डिएनए गर्नुपर्ने हुन्छ त्यो चाहिँ सम्पूर्ण एभिडेन्सेसहरू चाहिँ अहिले हामीले रिसिभ गरेका छौँ। हामीले त्यसको एनालाइसिस गरेर त्यसको प्रतिवेदन चाहिँ हामी सम्बन्धित कार्यालयमा चाहिँ पठाउँछौँ। त्यस्तै चाहिँ अहिले यो हामीसँग चाहिँ यो फरेन्सिक ल्याबमा चाहिँ यो 24 मार्कर्स भएको चाहिँ जुन चाहिँ ग्लोबल फाइलर किट चाहिँ परीक्षण हैन, त्यो किट युज गरेर हामी डिएनए परीक्षण गर्ने फेसिलिटी चाहिँ छ। त्यस्तै चाहिँ अब यो चाहिँ एउटा सामान्य चाहिँ यो ट्रेन्ड अहिले चाहिँ हाम्रो यो इन्भेस्टिगेसनमा चाहिँ हामीले चाहिँ यो वर्षै पछि चाहिँ विभिन्न यो केस सङ्ख्यामा चाहिँ वृद्धि भइरहेको छ हैन। जस्तै 2073-74 मा 137 थियो हैन, भनेपछि अहिले यो लास्ट 76-77 मा चाहिँ 376 चाहिँ केस सङ्ख्या पुगेको छ हैन। त्यतिवटा केस चाहिँ हाम्रो यो डिएनए प्रोफाइलिङ सेक्सनमा चाहिँ दर्ता भएका छन्। यो पहिला चाहिँ खासै त्यति चाहिँ चर्चामा पनि थिएन। अब जस्तै हाम्रो सिन अफ क्राइममा जाने अथवा मुद्दा इन्भेस्टिगेसन हेर्ने अफिसरहरूलाई पनि यो सम्बन्धी खासै नलेजहरू चाहिँ थिएन। अब यो अहिले पछिल्लो क्रममा विभिन्न तालिम हैन, यस्ता चाहिँ तालिमहरूले गर्दाखेरि चाहिँ उहाँहरूमा पनि अब यो सम्बन्धी चाहिँ ज्ञानहरू चाहिँ वृद्धि भएको हुनाले अहिले चाहिँ रिसेन्टली चाहिँ हामीले चाहिँ केस चाहिँ म्याक्सिमम चाहिँ बढेको चाहिँ पाइरहेको छौँ। अब यो 77-78 मा चाहिँ झन् योभन्दा पनि बढी चाहिँ हुने चाहिँ आकलन छ हैन। अब यो हामीले चाहिँ 4वटा आर्थिक वर्षको हेर्दाखेरि यसमा चाहिँ हाम्रो केस सङ्ख्यामा पनि बढी वृद्धि भइरहेको हामीले पाएका छौँ।
त्यस्तै चाहिँ एउटा यो 76-77 को एउटा हामीले कस्ता केसेसहरू चाहिँ रिसिभ गर्छौँ भन्दाखेरि चाहिँ अहिले हाम्रो म्याक्सिमम नम्बर भनेको चाहिँ यो आइडेन्टिफिकेसनका केसेसहरू सँग रिलेटेड एभिडेन्सेसहरू चाहिँ हामीले रिसिभ गरेका छौँ। आइडेन्टिफिकेसन भन्नाले चाहिँ जहाँ चाहिँ बेवारिसे लासहरू पनि हुन सक्छन् हैन। अहिले चाहिँ बेवारिसे लासको पनि चाहिँ त्यसबाट चाहिँ DNA को लागि एभिडेन्स कलेक्सन गर्ने र एउटा प्रोफाइल चाहिँ जेनेरेट गरेर सुरक्षित राख्ने भनेर चाहिँ गरे हुन्छ। त्यही भएर चाहिँ म्याक्सिमम केस चाहिँ अहिले चाहिँ हामीले रिसिभ गर्ने भनेको आइडेन्टिफिकेसनसँग रिलेटेड, जहाँ चाहिँ भनौँ न मिसिङ पर्सन पनि हुन सक्छन् अनि त्यससँग रिलेटेड, अथवा चाहिँ बेवारिसे लासहरू चाहिँ अन्य चाहिँ लासहरू जहाँ चाहिँ हामी फिजिकल्ली चाहिँ उसलाई आइडेन्टिफाई गर्न सक्दैनौँ, त्यसका चाहिँ DNA गर्ने भनेर चाहिँ अब त्योसँग रिलेटेड एभिडेन्सहरू चाहिँ हामीले म्याक्सिमम रिसिभ गरेका छौँ। त्यस्तै चाहिँ त्यसपछि चाहिँ यो सेक्सुअल असल्ट सँग रिलेटेड केसेसहरूका एभिडेन्सेसहरू चाहिँ हामीले चाहिँ त्यो पनि म्याक्सिमम नम्बरमै रिसिभ गरेका छौँ। अब समग्रमा सेक्सुअल असल्टको केस इन्क्रिज हुनु बित्तिकै त्योसँग रिलेटेड भएर एभिडेन्सेसहरू त एक्जिबिटहरू त आइहाल्छ होइन। त्यस्तै चाहिँ अन्य यो मर्डरहरूको केसेसहरूमा पनि चाहिँ हामीले रिसिभ गरेका छौँ होइन। त्यस्तै यो रोड ट्राफिक एक्सिडेन्टहरू जहाँ चाहिँ गाडीले हानेर चाहिँ मान्छेलाई भाग्छ अनि गाडीका मोटर गार्डहरू चक्काहरूमा चाहिँ केही अंशहरू टाँसिएर गएको हुन्छ। अब त्यस्ता केसेसहरूमा चाहिँ त्यो घटनास्थल मृतक र त्यो गाडीसँग रिलेसन छ कि छैन भनेर यससँग रिलेटेड चाहिँ DNA म्याच गरेर हेर्ने भनेर चाहिँ पनि यस्ता रोड ट्राफिक एक्सिडेन्टहरूका केसेसहरू पनि हामीसँग आइरहेको छ। त्यस्तै चाहिँ यो एबोर्सनसँग रिलेटेड केसेसहरूमा पनि होइन त्यस्ता केसेसहरू, त्यस्तै चाहिँ यो एटेम्प्ट मर्डरहरू होइन, त्यस्तै एटेम्प्ट रेपहरू, अदरमा चाहिँ जस्तै कहिलेकाहीँ चाहिँ यो हामीले रिसिभ गरेकोमा चाहिँ यो कृत्य नागरिकताहरू चाहिँ गर्ने, जहाँ चाहिँ अधिकांश चाहिँ प्राय चाहिँ यो तराईका जिल्लाहरूबाट, जहाँ चाहिँ भनौँ न अब इन्डियनहरूले चाहिँ नेपालीलाई बाबु बनाएर नेपाली नागरिकता लिने यस्ता केसेसहरू पनि हामीले चाहिँ धेरै नै रिसिभ गरेका छौँ। त्यस्ता केसेसहरू लाई चाहिँ हामीले अदरहरूमा राखेका छौँ। त्यस्तै चाहिँ त्यो एकचोटि चाहिँ हजुरको इन्डियाको चाहिँ जुन आग्रा अदालतबाट चाहिँ त्यो त्यहाँबाट चाहिँ इन्डियामा चाहिँ एउटा नेपाली संस्थाले नै त्यो वेश्यालयबाट चाहिँ त्यहाँबाट केही चाहिँ भनौँ न नारीहरूलाई चाहिँ उद्धार गरेर ल्यायो। पछि चाहिँ अनि आग्रा अदालतले चाहिँ अब उसको चाहिँ ह्यान्डओभर होइन त्यो चेलीहरूलाई चाहिँ नेपालमा ह्यान्डओभर गर्दाखेरि चाहिँ उसको चाहिँ प्यारेन्ट्सको DNA गरेर पछि मात्रै चाहिँ अनि DNA म्याच भएको खण्डमा मात्रै चाहिँ उसको प्यारेन्ट्सहरू अथवा उसको गार्जियनहरूलाई चाहिँ ह्यान्डओभर गर्ने भन्ने कुराहरूले त्योसँग रिलेटेड केसेसहरू पनि हामीकोमा रिसिभ भएको थियो। त्यस्ता केसेसहरूलाई चाहिँ हामीले चाहिँ यो अदर्समा राखेका छौँ। त्यो भएर चाहिँ अब DNA को चाहिँ हामी किन DNA गर्छौँ भन्दाखेरि चाहिँ यसको मेन हामीले चाहिँ अब हामीले फोरेन्सिक DNA किन गर्छौँ भन्दाखेरि चाहिँ मेन चाहिँ यसको चाहिँ आइडेन्टिफिकेसनकै पर्पज हो। यसको एम, यसको उद्देश्य भन्नु नै आइडेन्टिफिकेसन हो होइन। त्यो चाहिँ प्रपर र पोजिटिभ आइडेन्टिफिकेसनको लागि नै हामी काम गर्छौँ। चाहे त्यो मिसिङ पर्सनका केसमा अथवा चाहिँ बेवारिसे लासहरूका केसमा किन नहोस् होइन। त्यस्तै चाहिँ मर्डरहरूको केसमा अथवा चाहिँ सेक्सुअल असल्ट, सेक्सुअल चाहिँ भोइलेन्सहरूका केसेसहरूमा चाहिँ किन नहोस्, यसमा चाहिँ आइडेन्टिफिकेसन, चाहे त्यो मिसिङ पर्सन आइडेन्टिफाई गर्नु परोस्, चाहे चाहिँ त्यो सस्पेक्टलाई किन आइडेन्टिफाई गर्न नपरोस्। त्यही भएर यसको मेन उद्देश्य, मेन मोटो अथवा मेन एम भनेको चाहिँ हामी चाहिँ वी वर्क फर आइडेन्टिफिकेसन पर्पजको लागि होइन। अब आइडेन्टिफिकेसनका पनि विभिन्न चाहिँ टेक्निकहरू छन् होइन। जस्तै चाहिँ यो प्रिजम्टिभ आइडेन्टिफिकेसन टेक्निक, अब यो US उहाँहरूले चाहिँ यस्ता चाहिँ जुन मैले स्लाइडमा देखाएको छु फेसियल आइडेन्टिफिकेसन, स्कार्स होइन, मोल्सहरू होइन, कोठीहरू, यस्तालाई चाहिँ प्रिजम्टिभ आइडेन्टिफिकेसन भनेर चाहिँ जस्तै अमेरिकन उहाँहरूले चाहिँ त्यसरी क्याटेगोराइज गर्नुभएको छ होइन। यी टेक्निक पनि आइडेन्टिफिकेसनका टेक्निकहरू नै हुन्। जस्तै फेसियल आइडेन्टिफिकेसन चाहिँ के अरे मुखहरू, अनुहारहरूमा केही दागहरू
होइन, मोल्सहरू होइन, त्यस्तै चाहिँ ट्याटुहरू बनाएको। अब यी टेक्निकहरूले चाहिँ जस्तै विगतमा पनि भूकम्प होइन 2072 सालमा भूकम्प जाँदा पनि यस्ता चिजहरूबाट पनि धेरै व्यक्तिहरू चाहिँ आइडेन्टिफाई भएर चाहिँ गए होइन। त्यस्तै चाहिँ युएस बङ्गला एयर क्रास हुँदाखेरि अनि त्यसमा पनि यस्ता विभिन्न चाहिँ मार्क्सहरूले गर्दाखेरि चाहिँ प्रिजेन्टिभ टेक्निकहरू युज गरेर आइडेन्टिफाई भएर गए। जस्तै चाहिँ विशेष त यो भुइँचालोमा होइन, भुइँचालोमा चाहिँ अब यो चाहिँ ट्याटुहरूबाट होइन। अब किन चाहिँ डिएनए जस्तो उसमा चाहिँ किन गइराख्नु पर्यो, जुन चाहिँ अति खर्चालु र लामो प्रोसेस पनि हो, त्यो भनेर चाहिँ यस्ता विभिन्न आइडेन्टिफिकेसनका टेक्निकहरू छन्। अनि जसबाट चाहिँ यदि कोही व्यक्तिहरू चाहिँ मिसिङ भएको छन् भने त्यसबाट पनि हामी आइडेन्टिफाईहरू गर्छौँ। त्यस्तै साइन्टिफिक टेक्निकहरू छन् होइन, जस्तै फिङ्गर प्रिन्ट भयो होइन, जुन चाहिँ सबैभन्दा पुरानो आइडेन्टिफिकेसनको चाहिँ टेक्निक हो। अनि नेपाल पुलिसको इतिहासमा हेऱ्यौँ भने पनि 2019 सालदेखि नै चाहिँ फिङ्गर प्रिन्टहरू चाहिँ युज गरेको हामी पाउँछौँ होइन, जो चाहिँ वान अफ द एउटा रिलायबल टेक्निक पनि हो र एउटा सबैभन्दा पुरानो टेक्निक पनि हो। अनि त्यस्तै चाहिँ यो डेन्टल एक्जामिनेसनहरू होइन, डेन्टल यो प्याटर्नहरूको एनालाइसिसबाट पनि हामी चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ। त्यस्तै चाहिँ यो एन्थ्रोपोलोजीहरू होइन, एन्थ्रोपोलोजी भनेको विभिन्न अर्गान अथवा नाक चाहिँ कानहरूको मेजरमेन्टहरू गरेर एन्थ्रोपोमेट्रीहरू। अब अहिले चाहिँ यो खासै त्यति चाहिँ गरेको जस्तो चाहिँ मलाई लाग्दैन, तर पहिला एउटा साइन्टिफिक टेक्निक भनेर चाहिँ यो एन्थ्रोपोमेट्रीहरू पनि युज गर्छौँ। त्यस्तै चाहिँ यो अब आइरिस रेटिना प्याटर्नहरूको पनि चाहिँ रेकर्डहरू राखेर, जस्तै इन्डियाको दिल्ली एयरपोर्ट गयो भने पनि त्यहाँ एकछिन स्क्रिनमा हेर्न लाउँछ होइन। त्यस्तै चाहिँ यस्ता विभिन्न टेक्निकहरूबाट चाहिँ अहिले आइडेन्टिफिकेसन गर्ने गरिया छ। तर कहिलेकाहीँ चाहिँ यस्तो अवस्थाको डेड बडी हुन्छ जसलाई चाहिँ उत्खनन गरेर निकालिसकेपछि जहाँ चाहिँ हामी चाहिँ अन्य चाहिँ प्रिजेन्टिभ टेक्निकहरू कुनै पनि छैन, त्यो त्यसको साथसाथै जुन साइन्टिफिक टेक्निकहरूमा पनि जस्तै फिङ्गरप्रिन्ट हामी लिन सक्दैनौँ होइन। यो डेन्टल रेकर्डहरू, डेन्टल प्याटर्नहरू कुनै पनि छैन। अब आइरिसको त झन् कुरै नगरौँ। अनि त्यस्तै एन्थ्रोपोमेट्रीहरू, यस्ता टेक्निकहरू जहाँ चाहिँ रिलेभेन्ट हुँदैन, अब त्यसको लागि चाहिँ अल्टिमेटली वी हेभ टु गो होइन। अल्टिमेटली चाहिँ अब हामी चाहिँ केमा जानुपर्छ त, यस्ता डेड बडीलाई आइडेन्टिफाई गर्नलाई चाहिँ हामीलाई चाहिँ अब डिएनएमै जानुपर्छ, विच इज वान अफ द मोस्ट रिलायबल टेक्निक अफ आइडेन्टिफिकेसन हो होइन। अब वाट इज डिएनए होइन, अब डिएनए स्ट्यान्ड्स फर डिअक्सी राइबोन्युक्लिक एसिड हो होइन, इट्स अ मलिक्युल होइन। बेसिकली चाहिँ डिएनए इज अ फन्डामेन्टल बिल्डिङ ब्लक फर एन इन्डिभिजुअल्स इन्टायर जेनेटिक मेकअप। अनि यो चाहिँ जुन चाहिँ जेनेटिक मेकअप छ हाम्रो जुन शरीरमा भएको, यसलाई यो चाहिँ डिएनए इज अ फन्डामेन्टल बिल्डिङ ब्लक होइन। यसको चाहिँ इन्टायर जेनेटिक मेकअपको एउटा चाहिँ बेस चाहिँ डिएनए हो अनि इट इज अ कम्पोनेन्ट अफ भर्चुअली every cell in a human body and a person's DNA is the same in every cell. यो चाहिँ एभ्री सेल हैन, ह्युमनको एभ्री सेलमा चाहिँ हुने एउटा कम्पोनेन्ट हो हैन, एउटा चाहिँ मोलिक्युल हो डिएनए। डिएनए इज इन पर्सन्स अनि यो डिएनए चाहिँ एउटा पर्सनमा हुने चाहिँ एउटा भनौँ न एउटा व्यक्तिको चाहिँ उसको ब्लडमा हुने, उसको थुकमा हुने हैन, उसको चाहिँ स्किन सेलमा, उसको बोन टिथमा हुने, जहाँसुकै पनि हामीले डिएनए गर्यो भने एउटा व्यक्तिको चाहिँ डिएनए कम्पोनेन्ट चाहिँ उसको डिएनए प्रोफाइल चाहिँ सेम नै हुन्छ। त्यस्तै चाहिँ ओभर 99.7% अफ डिएनए मोलिक्युल इज सेम बिट्विन पिपल। अनि यो चाहिँ अब जुन डिएनए यसको म फेरि भन्छु सरहरूलाई, चाहिँ जुन डिएनए को चाहिँ अथवा चाहिँ भनौँ न यो चाहिँ एउटा जेनेटिक ऊ छ, त्यो चाहिँ जस्तै डिएनए चाहिँ सम्पूर्ण मानिसहरूमा अनि 99.7% चाहिँ डिएनए सबै सेम हुन्छ, सबै व्यक्तिहरूमा चाहिँ डिएनए चाहिँ सेम हुन्छ भने चाहिँ जस्ट 0.3% अफ डिएनए मोलिक्युल आर डिफरेन्ट फ्रम पिपल टु पिपल। भन्ने जुन डिएनए को एउटा चाहिँ कम्पोनेन्ट छ, जुन एउटा चाहिँ कोइल छ डिएनए, त्यसमा चाहिँ त्यसलाई हामीले चाहिँ हेऱ्यौँ भने 99.7% अफ चाहिँ डिएनए सबै सेम हुन्छ।
अनि त्यसमा चाहिँ ओन्ली 0.3% अफ डिएनए चाहिँ फरक हुन्छ। अनि जसले चाहिँ 0.3%ले गर्दा फरक हुने भएको हुनाले आज चाहिँ इन्डिभिजुअल टु इन्डिभिजुअल होइन जति पनि छौँ हामी सबै चाहिँ हामी फरक छौँ। त्यसमा चाहिँ ओन्ली 0.3% अफ त्यो डिएनए मोलिक्युल्समा डिफ्रेन्स हुनेको कारणले सम्पूर्ण व्यक्तिमा चाहिँ अहिले डिफ्रेन्स छ। सो नो टु इन्डिभिजुअल्स ह्याभ आइडेन्टिकल डिएनए। अनि कुनै पनि एक्सेप्ट चाहिँ यो आइडेन्टिकल मोनोजाइगोटिक ट्विन्स बाहेक चाहिँ कुनै पनि व्यक्तिमा चाहिँ डिएनए चाहिँ आइडेन्टिकल अथवा सेम सिमिलर चाहिँ हुँदैन भनेर चाहिँ विभिन्न चाहिँ बुक्सहरूमा चाहिँ भनिया छ। त्यस्तै चाहिँ अल टाइप्स अफ सेल इन आवर बडी कन्टेन्स अ कपी अफ सेम डिएनए। होइन जति पनि सेलहरू छन् विभिन्न एउटा व्यक्तिमा हुने जुनसुकै सेलहरू त्यो सेलमा चाहिँ एकै प्रकारको चाहिँ डिएनए छ प्रत्येक व्यक्तिमा। भन्नाले एउटा व्यक्तिमा चाहिँ उसको मैले चाहिँ बकल स्वाब होइन लिएँ भने होइन त्यसमा पनि मैले उसको डिएनए प्रोफाइलिङ गरेँ भने मैले एउटै प्रोफाइल पाउँछु। उसको मैले चाहिँ ब्लड लिएर मैले उसको डिएनए प्रोफाइलिङ गरेँ भने मैले त्यहाँ सेम ब्लड पाउँछु भन्नाले सेम डिएनए प्रोफाइल पाउँछु। त्यस्तै उसको चाहिँ स्पर्म सेल लिएर मैले त्यहाँ डिएनए चाहिँ प्रोफाइलिङ गरेँ भने पनि मैले सेम डिएनए प्रोफाइल पाउँछु। त्यस्तै चाहिँ मैले उसको चाहिँ कपालको जरा लिएर मैले डिएनए प्रोफाइलिङ गरेँ भने पनि मैले सेम पाउँछु। होइन त्यस्तै चाहिँ उसको चाहिँ हड्डी दाँत जेबाट पनि मैले डिएनए प्रोफाइलिङ गरेँ भने एउटा व्यक्तिको प्रोफाइल चाहिँ मैले सेम नै पाउँछु। त्यो भएर पनि अब यसको यो जस्तै फिङ्गरप्रिन्टलाई यसले चाहिँ एउटा ओभरकम गर्ने एउटा भनौँ न एउटा चाहिँ बेनिफिट को चाहिँ काम चाहिँ जस्तै एउटा व्यक्तिलाई मैले चाहिँ अब फिङ्गरप्रिन्टमा मात्रै खोजिराख्नु परेन होइन उसको चाहिँ फिङ्गरप्रिन्ट कहाँ छ भनेर मात्रै खोजिराख्नु परेन। अब एउटा व्यक्तिलाई चाहिँ मैले विभिन्न घटनास्थलमा हुन सक्ने बायोलोजिकल एभिडेन्सबाट चाहिँ मैले अब एउटा व्यक्तिलाई चाहिँ आइडेन्टिफाई गर्न सक्छु। अब त्यस्तै चाहिँ यसको मेन काम चाहिँ होइन डिएनए को चाहिँ मेन काम भनेको चाहिँ यसले चाहिँ जेनेटिक हाम्रो क्यारेक्टरिस्टिक्सहरू जेनेटिक एट्रिब्युट्सहरू हाम्रो हेरिडिटी क्यारेक्टर्सहरू चाहिँ यसले चाहिँ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा ट्रान्सफर गर्ने काम गर्छ। होइन यसको मेन फङ्सन भनेको चाहिँ यो जेनेटिक क्यारेक्टरिस्टिक्सहरू हेरिडिटी क्यारेक्टर्सहरू चाहिँ ट्रान्सफर गर्ने हो। होइन अब यसको मेन काम भनेको आइडेन्टिफिकेसन त होइन होइन त्यही भएर यसको मेन काम भनेको चाहिँ यसले चाहिँ जेनेटिक एट्रिब्युट्सहरू ट्रान्सफर गर्छ। होइन बाई दिस क्यापेसिटी अफ डिएनए हाफ अफ द इन्डिभिजुअल जेनेटिक कोड कम्स फ्रम हिज अर हर फादर एन्ड हाफ फ्रम हिज मदर। होइन यो चाहिँ यसले चाहिँ यो वंशानुगत गुणहरू ट्रान्सफर गर्ने भएको हुनाले चाहिँ अब आधा गुण चाहिँ हामी उसको चाहिँ बाबुबाट पाउँछौँ भने आधा चाहिँ उसको चाहिँ आमाबाट चाहिँ हामी डिएनए को माध्यमबाट चाहिँ यसले चाहिँ वंशानुगत गुणहरू चाहिँ ट्रान्सफर गरेर बच्चा उसको सन्ततिहरू उसको अफस्प्रिङहरूमा चाहिँ ट्रान्सफर गर्छ। यसलाई चाहिँ हामी यो बायोलोजिकल ब्लुप्रिन्ट अफ लाइफ पनि भन्छौँ। होइन त्यस्तै चाहिँ वेयर इज डिएनए होइन यति बेरसम्म चाहिँ मैले डिएनए कुरा डिएनए कहाँ हुन्छ त होइन एउटा चाहिँ इन्डिभिजुअल होइन एउटा ह्युमन बिङको चाहिँ यो हाम्रो सम्पूर्ण शरीर होल बडी चाहिँ चाहिँ इज मेड अप अफ सेलबाट बनाएको हुन्छ। होइन सम्पूर्ण शरीर त्योभित्र चाहिँ सेलबाट बनाएको हुन्छ। सेलभित्र चाहिँ हाम्रो न्युक्लियस भन्ने कम्पोनेन्ट हुन्छ। होइन चाहिँ न्युक्लियसभित्र चाहिँ हाम्रो के हुन्छ त क्रोमोजोम हुन्छ। होइन क्रोमोजोममा चाहिँ हाम्रो चाहिँ यो डिएनए चाहिँ सुपर कोल्ड फर्ममा होइन एकदम चाहिँ साङ्गुरेर त्यो भनौँ न डोरीलाई चाहिँ हाम्रो त्यो धागोलाई बाँधेर डल्लो बनाए जस्तै गरी चाहिँ सुपर कोल्ड फर्ममा चाहिँ हामी क्रोमोजोममा चाहिँ हामी डिएनए पाउँछौँ। एउटा चाहिँ बडी हुन्छ होइन बडी चाहिँ मेडअप अफ सेल होइन चाहिँ कोशिकाहरूले बनाएको हुन्छ बडी। त्यो कोशिकाभित्र न्युक्लियस हुन्छ न्युक्लियसमा क्रोमोजोम हुन्छ होइन क्रोमोजोममा चाहिँ यो डिएनएहरू चाहिँ बाइन्ड भएर बस्या हुन्छ। त्यस्तै चाहिँ अब हाम्रो चाहिँ क्रोमोजोमको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ यो 23वटा
चाहिँ पेयर हैन 23 पेयर अफ क्रोमोजोम हुन्छ। त्यसमा चाहिँ अब यो डिएनए चाहिँ एउटा चाहिँ न्युक्लियस भित्र पनि हुन्छ डिएनए हैन, न्युक्लियस भित्र क्रोमोजोम हुन्छ, क्रोमोजोममा डिएनए हुन्छ हैन। त्यो जहाँ चाहिँ 23 पेयर्स अफ क्रोमोजोम हुन्छ भने त्यस्तै हामीले चाहिँ डिएनए पाउने अर्को ठाउँ भनेको चाहिँ यो माइटोकोन्ड्रिया अफ सेल हैन, जहाँ माइटोकोन्ड्रिया भने जुन अर्को चाहिँ सेलभित्र हुने कम्पोनेन्टमा पनि चाहिँ हामी डिएनए पाउँछौँ। त्यही भएर चाहिँ अहिले चाहिँ यो ह्युमन जिनोममा चाहिँ दुई प्रकारले चाहिँ डिएनएलाई छुट्याएको छ। एउटा चाहिँ न्युक्लियस भित्र पाउने भएको हुनाले न्युक्लियर डिएनए भन्छौँ, त्यसलाई हामी चाहिँ यो अटोजोमल डिएनए, अर्को चाहिँ माइटोकोन्ड्रियामा पाउने भएको हुनाले त्यसलाई सिम्पली माइटोकोन्ड्रियल डिएनए भनेर पनि हामी भन्छौँ। अब यो 23 पेयर्स अफ क्रोमोजोममा हैन एउटा चाहिँ उसको चाहिँ यो एगबाट जब चाहिँ ह्युमन बिङमा चाहिँ फर्टिलाइजेसन हुने प्रोसेसमा चाहिँ एगबाट चाहिँ यो एक जुन चाहिँ उसको म्याटर्नल कन्ट्रिब्युसन उसको आमाकोतिरबाट चाहिँ हामीले चाहिँ यो हाफ 23 पेयर्समा हाफ चाहिँ उसको आमाले कन्ट्रिब्युट गर्छ हैन, जहाँ चाहिँ यो फिमेलमा हुने चाहिँ XX चाहिँ फिमेलले कन्ट्रिब्युट गर्छ भने हाफ चाहिँ मा चाहिँ उसको चाहिँ बाबुकोतिरबाट चाहिँ उसको प्याटर्नल कन्ट्रिब्युसन हैन, उसको बाबुकोतिरबाट चाहिँ कन्ट्रिब्युट गरेर हुन्छ। अब यो आमाको चाहिँ एक सेलबाट हाफ र बाबुको चाहिँ स्पर्म सेलबाट हाफ कन्ट्रिब्युट भएर एउटा जाइगोट फर्म हुँदाखेरि चाहिँ 23 पेयर्स अफ क्रोमोजोम जसलाई चाहिँ हामी डिप्लोइड सेल चाहिँ फर्म हुन्छ। अनि यो हाफ उसको मदरबाट कन्ट्रिब्युसन हुन्छ, हाफ उसको बाबुबाट र एउटा जाइगोट हैन, एउटा चाहिँ सुरुमा जुन दुईटा मिक्स भएर एउटा फर्टिलाइज भएर एउटा जुन जाइगोट भन्छ, एउटा सुरुको जुन भनौँ न सेल भन्छ, त्यो सेलमा चाहिँ 23 पेयर्स अफ क्रोमोजोम चाहिँ उसको हाफ चाहिँ बाबु र आमाकोबाट चाहिँ 50-50 कन्ट्रिब्युट भएर चाहिँ एउटा बच्चाको सुरुको एउटा जाइगोट चाहिँ फर्म हुन्छ। अब त्यस्तै चाहिँ यो 23 पेयर्स अफ क्रोमोजोममा चाहिँ एउटा पेयर चाहिँ हामी सेक्स क्रोमोजोम भन्छौँ हैन, जसले चाहिँ हाम्रो चाहिँ सेक्स डिटरमाइन गर्छ हैन, XX अथवा XY। XX चाहिँ सेक्स क्रोमोजोम चाहिँ फिमेलको भने XY भयो भने चाहिँ हामी त्यसलाई चाहिँ मेल डिनोट गर्छौँ। अब यो हामीले डिएनए प्रोफाइलिङ अथवा डिएनए एनालाइसिस गर्दाखेरि एउटा चाहिँ हामी यसको चाहिँ सेक्स पनि डिटरमाइन गर्न सक्छौँ त्यसबाट। भनेपछि अब यसको चाहिँ यो न्युक्लियर डिएनए जुन न्युक्लियस भित्र हुन्छ र अर्को माइटोकोन्ड्रियल डिएनए चाहिँ माइटोकोन्ड्रियामा हुने डिएनए, यो दुईटैको चाहिँ फरेन्सिकली युज भएको हामी पाउँछौँ। यो चाहिँ बेसिक डिएनए को स्ट्रक्चर हैन, यो चाहिँ एउटा चाहिँ वान अफ द फेमस स्ट्रक्चर वाटसन एन्ड क्रिक मोडेलको चाहिँ स्ट्रक्चर चाहिँ अहिले चाहिँ सबैभन्दा फेमस स्ट्रक्चर नै यो वाटसन एन्ड क्रिक मोडेल हो हैन। यसलाई चाहिँ हामी यो भनौँ न ट्विस्टेड ल्याडर भन्छौँ अथवा त्यो घुम्रेको भर्याङको जस्तो चाहिँ फर्ममा बस्या हुन्छ भनेर चाहिँ यो डिएनए को चाहिँ मोस्ट फेमस स्ट्रक्चर भयो। अनि त्यस्तै चाहिँ डिएनए इज अ लङ पोलिमर हैन। यसलाई चाहिँ मैले भनिहालेँ, यो चाहिँ धागोलाई हामीले बेटारेर डल्लो बनाए जस्तो त्यसलाई चाहिँ हामीले तन्कायो भने यो चाहिँ लामो भएर लामो सुतली धागो जस्तो भएर चाहिँ निक्लिन्छ। यो चाहिँ लङ पोलिमर हो हैन। त्यस्तै चाहिँ यो चाहिँ डबल स्ट्यान्डर्ड हेलिकल स्ट्रक्चर भन्छ यसलाई। यो डबल स्ट्यान्डर्ड फर्ममा बस्या हुन्छ। जस्तै चाहिँ यो दुईटा ब्याकबोन हो, ब्याकबोनलाई चाहिँ यो न्युक्लियोटाइड्सहरू अथवा बेसेसहरूले चाहिँ बाँधेर राखेका हुन्छ हैन। जस्तै यो चाहिँ दुईटा यो चाहिँ ब्याकबोनहरूलाई चाहिँ न्युक्लियोटाइड्सहरू हैन ATGC यो जुन बेस पेयर्सहरूले चाहिँ यसलाई चाहिँ बाँधेर यो दुईटा भर्याङलाई चाहिँ बाँधेर राखेका हुन्छ। जहाँ चाहिँ ए चाहिँ जहिले पनि टीसँग चाहिँ यो बोन्ड बनाएर बस्या हुन्छ हैन, बाँधेर बस्या हुन्छ। त्यस्तै चाहिँ यो सी चाहिँ जहिले पनि जीसँग चाहिँ बोन्ड भएर बस्या हुन्छ। अब यस्तै चाहिँ यो डिएनए को लागि अघि त्यो फर्ममा भयो। जस्तै यसलाई मैले चाहिँ यसरी हेरेँ भने चाहिँ यो डिएनए यसलाई चाहिँ हामी अब ATGC भएर यता बस्या हुन्छ। त्यसकै यो कन्जुगेटिभ पेयरसँग त्यो चाहिँ
यसरी बाँधेर चाहिँ बसिया हुन्छ। अनि जसलाई चाहिँ अब यस्ता चाहिँ भनौँ न एटिजिए जिटी टिजी जिए टिजी जिए भनेर यसलाई चाहिँ हामी डिएनए सिक्वेन्स भन्छौँ होइन। यो चाहिँ डिएनए सिक्वेन्स भयो, माथिको एउटा सिक्वेन्स, एउटा चाहिँ तलको चाहिँ सिक्वेन्स। त्यस्तै चाहिँ अब त्यस्तै नै सिक्वेन्स हरूमा नै यो चाहिँ जेनेटिक इन्फर्मेसनहरू चाहिँ कोड गरे हुन्छ होइन। डिएनए इज रिटर्न एज अ सिक्वेन्स अफ दिस बेसेस अर लेटर्स। अनि त्यस्तै सिक्वेन्समा नै चाहिँ यो चाहिँ डिएनए चाहिँ कोड गरे हुन्छ। डिएनए इज रिटर्न एज अ सिक्वेन्स। हामी डिएनएलाई चाहिँ यो सिक्वेन्सको आधारमा चाहिँ कोड गरे हुन्छ। यस्तै कोडहरूमै चाहिँ अब त्यहाँ विभिन्न उसलाई चाहिने, अब डिएनएको अर्को काम भनेको यसले चाहिँ विभिन्न सेललाई चाहिने चाहिँ प्रोटिनहरू पनि डेभलप गर्छ होइन। यस्तैमा चाहिँ यस्ता प्रोटिन डेभलप गर्ने कोडहरू अथवा चाहिँ हेरिडिटी ट्रान्सफर गर्ने कोडहरू चाहिँ यस्तै चाहिँ सिक्वेन्सकै उसमा चाहिँ कोड गरेर चाहिँ बनाए हुन्छ, बस्या हुन्छ। अनि यो चाहिँ अब हामी यसलाई चाहिँ यस्ता अक्षरका यस्ता उलाई चाहिँ हामी सिक्वेन्स भन्छौँ। अब त्यस्तै चाहिँ फरेन्सिकली यसको चाहिँ एनालाइसिस गर्दा यो टाइप अफ डिएनए पोलिमर्फिजम अनि कसरी चाहिँ डिएनएमा चाहिँ व्यक्तिमा चाहिँ यो भेरिएसन्स आउँछ भनेर चाहिँ हामी चाहिँ फरेन्सिकली हेर्दाखेरि चाहिँ यसमा चाहिँ दुई तरिकाको चाहिँ हामी एनालाइसिस गर्छौँ होइन। यो टाइप्स अफ डिएनए पोलिमर्फिजम अथवा चाहिँ डिएनए को कारणले भेरिएसन्सहरू कसरी आउँछ व्यक्तिमा भन्दाखेरि चाहिँ यस्ता सिक्वेन्सहरू हुन्छन् होइन। यस्ता लामो सिक्वेन्सहरू हुन्छ। जस्तै पर्सन 1 मा एउटा सिक्वेन्स यसरी बस्या हुन्छ भने पर्सन 2 मा फेरि यो एटिजिए जिए जिटी टिजिसिए भनेर यसरी चाहिँ पर्सन 2 मा चाहिँ फर इक्जाम्पलको लागि मात्रै यसरी चाहिँ सिक्वेन्स बस्या हुन्छ भने कुनै ठाउँमा चाहिँ जस्तै अब साइन्टिस्टहरूले चाहिँ यस्ता पर्टिकुलर त्यस्ता सिक्वेन्सका कुनै पर्टिकुलर लोकेसन पर्टिकुलर ठाउँमा चाहिँ जस्तै यो टेट्रा न्युक्लियोटाइड बेसको पेयरहरू भनेर चाहिँ साइन्टिस्टहरूले स्टडी गरेको छ। जस्तै टिजिसिए भनेर चाहिँ एउटा पर्टिकुलर कुनै लोकेसनमा चाहिँ गएर साइन्टिस्टहरूले हेर्दाखेरि चाहिँ यस्ता पर्टिकुलर लोकेसनमा यसरी चाहिँ यो नम्बरहरू चाहिँ रिपिट भएको चाहिँ जस्तै रिपिट भएको चाहिँ साइन्टिस्टहरूले पायो। त्यस्तै चाहिँ अन्य व्यक्तिमा पनि फेरि त्यही लोकेसनमा गएर हेर्दाखेरि चाहिँ फेरि चाहिँ यस्ता चाहिँ त्यही लोकेसनमा गएर उसले चाहिँ हेर्दाखेरि चाहिँ फेरि अर्को व्यक्तिमा चाहिँ यस्ता चाहिँ एउटा व्यक्तिमा यो 3टा जस्तै मैले रातो हरियो निलो लाछु अनि त्यो पर्टिकुलर लोकेसनमा अनि यो पर्टिकुलरै प्याटर्नमा होइन टिजिसिए भनेको पर्टिकुलर यो टेट्रा न्युक्लियोटाइड प्याटर्न भन्छौँ यसलाई होइन। यसलाई चाहिँ यो 4वटा फर्ममा बसेको यही प्याटर्नमा त्यही ठाउँमा गएर हेर्दाखेरि चाहिँ त्यहाँ एउटा व्यक्तिमा हेऱ्यो भने उसले 3टा मात्रै पायो, 3टा रिपिट भयो, 3चोटि रिपिट भएको पायो। त्यस्तै चाहिँ त्यही लोकेसनमा अन्तिममा गएर फेरि चाहिँ त्यही फर्ममा उसले गएर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ उसले हेर्दाखेरि चाहिँ त्यो व्यक्तिमा चाहिँ 2टा मात्रै रिपिट भएको चाहिँ पायो होइन। यसरी चाहिँ अहिले चाहिँ अब हामीले एनालाइसिस गर्ने भनेको चाहिँ यो चाहिँ अहिले द भेरिएसन अफ रिपिटिसन एट स्पेसिफिक लोकेसन भयो होइन। अब यसमा चाहिँ यो यस्ता चाहिँ रिपिटिसनहरूलाई यस्ता चाहिँ यो टेट्रा यो 4वटा अक्षरले बनेका अथवा टेट्रा बेसेसले बनेको रिपिटिसन चाहिँ हामीले चाहिँ पर्टिकुलर ठाउँमा गएर हेऱ्यौँ भने यस्तालाई चाहिँ हामी यो सर्ट टेन्डम रिपिट भन्छौँ। अनि यसमा चाहिँ धेरै लामो होइन यस्ता सर्टेन चाहिँ नम्बरका सर्ट नम्बरहरूका चाहिँ यस्ता ठाउँमा गएर हेऱ्यो भने चाहिँ रिपिट भएको पाउँछौँ। अनि त्यस्तै चाहिँ यसलाई चाहिँ अहिले हामी चाहिँ यो एसटिआर विधि पनि भन्छौँ अथवा एसटिआर यस्ता रिपिटिसनलाई हामी सर्ट टेन्डम रिपिट भन्छौँ होइन। त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ हामी एनालाइसिस गर्ने ती सर्ट टेन्डम रिपिटलाई हामी एनालाइसिस गर्ने भएको हुनाले अहिले चाहिँ यो एसटिआर एनालाइसिस पनि भन्छौँ होइन। त्यस्तै चाहिँ यसको चाहिँ अब बेसिकली यो चाहिँ हामीले यो सर्ट टेन्डम रिपिटहरू चाहिँ हामीले यो न्युक्लियसभित्र भएको डिएनएमा चाहिँ हेर्छौँ। यसको टार्गेट डिएनए भनेको चाहिँ न्युक्लियर डिएनए अथवा अटोजोमल डिएनए पनि भन्न सक्छौँ। न्युक्लियर डिएनएलाई हामी अटोजोमल डिएनए पनि भन्छौँ।
होइन यो पर्टिकुलर रिपिटिसन हेर्ने चाहिँ हाम्रो टार्गेट डिएनए भनेको चाहिँ न्युक्लियर डिएनए हो। त्यस्तो चाहिँ यसलाई चाहिँ हामी सर्ट टेन्डम रिपिट भन्छौँ र यसलाई एनालाइसिस गर्ने विधि चाहिँ हाम्रो सर्ट टेन्डम रिपिट एनालाइसिस हो होइन। त्यस्तै चाहिँ अब यो चाहिँ यो लेन्थको कारणले गर्दाखेरि भेरिएसन्स आएको हुनाले यसलाई चाहिँ यो लेन्थ पोलिमर्फिजम पनि भन्छौँ। अनि यो चाहिँ सङ्ख्याकोले गर्दाखेरि कुनैमा 3 छ कुनैमा चाहिँ 2 छ। अनि यसरी लेन्थमा भेरिएसन्स आउँदाखेरि व्यक्ति व्यक्तिमा पनि भेरिएसन्स चाहिँ आउँदो रहेछ भनेर चाहिँ थाहा भएको हुनाले अहिले चाहिँ यही विधि चाहिँ हामी चाहिँ फरेन्सिकमा चाहिँ युज गर्छौँ, जसलाई चाहिँ हामी यो एसटिआर विधि पनि भन्छौँ। अनि त्यस्तै चाहिँ अर्को चाहिँ भेरिएसन्स आउने चाहिँ तरिका के रहेछ भन्दा अर्को चाहिँ यस्तै सिक्वेन्स नै भयो होइन। त्यसमा पनि सिक्वेन्स नै हो। सिक्वेन्समा चाहिँ हामीले एउटा पर्टिकुलर लोकेसनमा नम्बर अफ रिपिटिसन कति रहेछ मात्रै हेऱ्यौँ भने अर्को टेक्निकमा चाहिँ यस्तै सिक्वेन्स हुन्छ। यस्तै सिक्वेन्समा चाहिँ एउटा पर्टिकुलर ठाउँमा चाहिँ अनि जुन यो हामी न्युक्लियोटाइड भन्छौँ अथवा यसलाई बेस भन्छौँ, यो बेस चाहिँ अरू सबै सिमिलर नै छन् चाहिँ दुईटा व्यक्तिमा सबै ठाउँमा सिमिलर नै छन्, तर कुनै एक ठाउँमा चाहिँ जस्तै सी होइन साइटोसिन हुने ठाउँमा चाहिँ एडेनिन रहेछ होइन। त्यो चाहिँ यो चाहिँ सी हुने पर्ने ठाउँमा ए रहेछ। त्यस्तो चाहिँ कुनै पनि त्यसपछि फेरि हेर्दै हेर्दै गयौँ जी हुने ठाउँमा अरू सबै ठाउँमा सेम छ, तर जी को ठाउँमा अर्को व्यक्तिमा हेऱ्यौँ भने सी रहेछ। यसरी गर्दाखेरि यसमा चाहिँ सिक्वेन्समा नै भेरिएसन्स आयो। अघि चाहिँ नम्बर अफ रिपिटेसनमा भेरिएसन आएको थियो भने यसमा चाहिँ सिक्वेन्समै भेरिएसन्स आएको हुनाले चाहिँ अब यसरी पनि हामी चाहिँ यो सिक्वेन्स पोलिमर्फिजम चाहिँ भन्ने गरेका छौँ होइन। यो चाहिँ अब यसमा पनि हामीले चाहिँ अब यो डिएनए सिक्वेन्सिङको एनालाइसिस नै गर्छौँ यसमा चाहिँ होइन। यसमा चाहिँ हामी यो एनालाइसिस गर्दाखेरि पुरै सिक्वेन्स नै हेर्छौँ र कहाँ चाहिँ भेरिएसन्स आछ भनेर चाहिँ हामी चाहिँ हेर्छौँ। अब यसमा चाहिँ मेनली चाहिँ हाम्रो टार्गेट डिएनए भनेको चाहिँ माइटोकोन्ड्रियल डिएनए। माइटोकोन्ड्रियल डिएनएको हामी एनालाइसिस गर्दा हामी सिक्वेन्सिङ नै गर्छौँ होइन। अघि चाहिँ हामी अहिलेकोमा जहाँ चाहिँ हाम्रो नम्बर अफ रिपिटेसन मात्रै थियो त्यो चाहिँ हाम्रो टार्गेट डिएनए भनेको न्युक्लियर डिएनए थियो, न्युक्लियसभित्र हुने। अब यसमा चाहिँ हाम्रो टार्गेट डिएनए भनेको चाहिँ माइटोकोन्ड्रिया हो, जहाँ चाहिँ हामी सिक्वेन्सिङ नै हेर्छौँ पुरै। अब अहिले चाहिँ हाल हाम्रो चाहिँ यो पुलिस फरेन्सिक ल्याबमा चाहिँ अहिले हामी यो माइटोकोन्ड्रिया एनालाइसिस चाहिँ गर्दैनौँ, अहिले गरेका छैनौँ। अहिले चाहिँ हामी एसटिआर एनालाइसिस विधि बाट मात्रै चाहिँ विभिन्न एक्जिबिटहरूको चाहिँ एनालाइसिस गरिरहेको छौँ। त्यस्तै चाहिँ अब अहिले यो फरेन्सिकली चाहिँ टाइप्स अफ फरेन्सिक डिएनए प्रोफाइलिङ अथवा एनालाइसिस होइन चाहिँ बेसिकल्ली यसमा चाहिँ अहिले 3 प्रकारको हामी चाहिँ डिएनएको चाहिँ एनालाइसिस गर्छौँ अथवा डिएनएको प्रोफाइलिङ गर्छौँ होइन। त्यसमा चाहिँ एउटा अटोजोमल अथवा न्युक्लियर डिएनएको चाहिँ एसटिआर विधिबाट हामी एनालाइसिस गर्छौँ होइन। त्यस्तै चाहिँ जहाँ अर्को चाहिँ हाम्रो यो वाइ क्रोमोजम अथवा हामी यसलाई वाइएसटिआर पनि भन्छौँ होइन। यो वाइ क्रोमोजमको हामी एनालाइसिस गर्छौँ भने अर्को चाहिँ फरेन्सिक उसमा चाहिँ माइटोकोन्ड्रिया को पनि हामी एनालाइसिस गर्छौँ। तर अहिले चाहिँ हामीसँग हाम्रो पुलिस फरेन्सिक ल्याबमा चाहिँ अहिले हामी अटोजोमल विधिबाट चाहिँ हामी स्याम्पलहरूको एनालाइसिस गर्छौँ र त्यसको साथसाथै यो वाइ क्रोमोजम वाइएसटिआर विधिबाट चाहिँ हामी यी 2 विधिबाट चाहिँ एनालाइसिस गर्छौँ। अब अटोजोमल भनेको इट्स वान अफ द मोस्ट पावरफुल चाहिँ टेक्निक हो होइन। अटोजोमल मैले एनालाइसिस गरेर मैले प्रोफाइल पाएँ भने चाहिँ त्यो चाहिँ सबैभन्दा चाहिँ हामी चाहिँ एकदम पावरफुल हो भन्छौँ होइन। किनभने यो अटोजोमल विधिबाट एनालाइसिस गरेपछि जुन प्रोफाइल आउँछ त्यो चाहिँ युनिक टु इच इन्डिभिजुअल। जुन अटोजोमल प्रोफाइल भनेपछि यो चाहिँ प्रत्येक इन्डिभिजुअलमा मैले अटोजोमल एनालाइसिस अथवा न्युक्लियर डिएनएको एसटिआर विधिबाट एनालाइसिस गरेँ भने मैले प्रत्येक इन्डिभिजुअलको एउटा इन्डिभिजुअल प्रोफाइल पाउँछु भने अब यो वाइ चाहिँ अब वाइ क्रोमोजोम चाहिँ मैले अघि पनि सरहरूलाई इन्फर्म भन्नाले जानकारी गराएको थिएँ। जस्तै एक्स वाइ भयो भने मेल भयो होइन। अब वाइ
पनि हामी चाहिँ वाइ एसटिआर विधिबाट चाहिँ हामी एनालाइसिस गर्छौँ होइन। अब वाइ चाहिँ मेलमा मात्रै हुन्छ अनि यो चाहिँ अब प्याटर्नली इनहेरिटेडेड भनेपछि बाबुबाट छोरा, छोराबाट चाहिँ फेरि उसको चाहिँ अर्को छोरामा चाहिँ ट्रान्सफर हुने अनि यो चाहिँ प्याटर्नली चाहिँ ट्रान्सफर हुँदै जान्छ। अब एउटा चाहिँ यसले वंशानुगत ऊ पनि देखाउँछ होइन। त्यस्तै चाहिँ दिस इज नट युनिक टु इन्डिभिजुअल, यो चाहिँ इन्डिभिजुअल टु इन्डिभिजुअल युनिक हुँदैन होइन। चाहिँ अटोजोमल प्रोफाइलिङ गऱ्यो भने चाहिँ त्यो प्रत्येक इन्डिभिजुअलमा युनिक हुन्छ भने अब वाइ क्रोमोजोममा चाहिँ प्रत्येक इन्डिभिजुअल टु इन्डिभिजुअल चाहिँ युनिक हुँदैन। त्यस्ता चाहिँ यो माइटोकोन्ड्रिया चाहिँ यो म्याटर्नली इनहेरिटेड हुन्छ होइन। जो चाहिँ यो चाहिँ माइटोकोन्ड्रिया गऱ्यो भने चाहिँ आमाबाट छोराछोरीमा जान्छ, फेरि छोरीबाट चाहिँ फेरि उसको चाहिँ छोरीमा चाहिँ ट्रान्सफर हुन्छ होइन। अब यो चाहिँ अहिले हामीले चाहिँ यो माइटोकोन्ड्रिया एनालाइसिस चाहिँ गरेका छैनौँ र जेनरली चाहिँ धेरै पुराना स्याम्पलहरूमा चाहिँ माइटोकोन्ड्रियल एनालाइसिस अथवा माइटोकोन्ड्रियाबाट चाहिँ सिक्वेन्सिङहरू गरेको चाहिँ हामीले पाएका छौँ। अब वाट इज डिएनए प्रोफाइलिङ होइन अथवा फरेन्सिक डिएनए प्रोफाइलिङ भनेको के हो त होइन। अब यो प्रोफाइल अघिदेखि मैले प्रोफाइल त भन्दै गएँ होइन। त प्रोफाइल भनेको के हो त? त्यही भएर चाहिँ अब जस्तै मैले चाहिँ कुनै पनि एक्जिबिटको चाहिँ एनालाइसिस गरेँ भने मैले फाइनल चाहिँ मैले एन्ड प्रडक्टको रूपमा चाहिँ उसको एउटा इन्डिभिजुअलको एउटा व्यक्तिको चाहिँ मैले प्रोफाइल पाउँछु होइन। त्यसलाई चाहिँ अहिले हामी प्रोफाइल भन्छौँ। त्यही भएर चाहिँ डिएनए प्रोफाइल भनेको केही पनि होइन, इट इज सिम्पली अ लिस्ट अफ नम्बर्स बेस्ड अन अ प्याटर्न of an individual's DNA, producing a numerical code which can be used to differentiate individuals. अनि डिएनए प्रोफाइल भनेको केही पनि होइन, इट्स जस्ट अ लिस्ट अफ नम्बर्स हो बेस्ड अन द चाहिँ त्यो व्यक्तिको चाहिँ कस्तो त्यो इन्डिभिजुअलको कस्तो डिएनए चाहिँ प्याटर्न छ त्यसमा बेस भएको एउटा चाहिँ लिस्ट अफ नम्बर्स हो होइन। अब डिएनए प्रोफाइलिङ कोड अफ इच पर्सन इज युनिक होइन। प्रत्येक इन्डिभिजुअल टु इन्डिभिजुअल चाहिँ उसको डिएनए प्रोफाइलिङ कोड अथवा त्यो लिस्ट अफ नम्बर्स चाहिँ उसको चाहिँ युनिक हुन्छ। प्रत्येक इन्डिभिजुअल टु इन्डिभिजुअल युनिक हुन्छ अनि यो चाहिँ एक्सट्रिमली रिलायबल र कन्फर्मेटिभ टेक्निक फर ह्युमन आइडेन्टिफिकेसन सिस्टम अनि यो चाहिँ एक्सट्रिमली रिलायबल र कन्फर्मेटिभ टेक्निक भएको हुनाले नै अहिले संसारको जहाँसुकै चाहिँ डिएनएलाई चाहिँ डिएनए एनालाइसिस विधि चाहिँ युजमा छ र चाहिँ यसलाई रिलायबल भएको हुनाले पनि अन्य देशले पनि कहिलेकाहीँ चाहिँ केही माग्यो भने चाहिँ उसले चाहिँ पहिला डिएनए प्रोफाइल नै खोज्छ अनि दिस प्रोफाइल डज नट कन्टेन इन्फर्मेसन अबाउट अ पर्सन्स फिजिकल अर साइकोलोजिकल क्यारेक्टरिस्टिक्स डिजिज अर प्रिडिपोजिसन फर डिजिज होइन। अब यो उसको चाहिँ हामीले प्रोफाइल हेऱ्यौँ भने चाहिँ त्यो इन्डिभिजुअलमा चाहिँ कस्तो चाहिँ उसको ऊ चाहिँ कस्तो छ, फिजिकली कस्तो छ होइन, उसको चाहिँ कुनै चाहिँ क्रोमोजोमल डिसअर्डरहरू कुनै रोगहरू छ कि छैन, उसको साइकोलोजी कस्तो छ भनेर चाहिँ यो प्रोफाइलबाट चाहिँ हामीलाई थाहा हुँदैन। जस्तै चाहिँ अब मैले के भने मैले जस्तै डिएनए प्रोफाइल भनेको यो चाहिँ इज जस्ट अ लिस्ट अफ नम्बर्स हो होइन। यो चाहिँ लिस्ट अफ नम्बर्स मात्रै हो। यो चाहिँ यसरी चाहिँ यो लोकस भनेको चाहिँ केही पनि होइन, यो चाहिँ जस्ट अघि मैले भने जस्तै पर्टिकुलर एउटा लोकेसन हो होइन। जस्तै साइन्टिस्टहरूले चाहिँ 23 पेयर्स अफ क्रोमोजोममा विभिन्न ठाउँहरू मार्क गरेका छ। जस्तै चाहिँ म बानेश्वरमा छु अहिले, म बानेश्वरबाट चाहिँ भक्तपुर जाँदाखेरि चाहिँ जस्तै पहिला तिनकुने आउँछ, त्यसपछि चाहिँ कोटेश्वर आउँछ, त्यसपछि चाहिँ जडीबुटी आउँछ। यो त्यसरी नै एउटा चाहिँ क्रोमोजोमको उसमा क्रोमोजोमको भागमा एउटा लोकस भनेको लोकेसन मात्रै हो। यो D8S1179 भनेर एउटा जस्तै यहाँबाट म बानेश्वरबाट तिनकुने गयो भने तिनकुनेलाई एउटा चाहिँ कोड दिए जस्तै यो लोकेसन हो। त्यो लोकेसनमा चाहिँ अहिले चाहिँ हामी चाहिँ यो 10-10 भनेर दिएको छ। यसमा चाहिँ अघि मैले भने यो चाहिँ हामी सर्ट टेन्डम रिपिट को मेथडबाट चाहिँ हामी एनालाइसिस गर्छौँ र त्यो पर्टिकुलर लोकेसनमा
चाहिँ कति रिपिटिसन छ भनेर चाहिँ अब हामी यहाँ हेर्छौँ होइन। यो पर्टिकुलर त्यो क्रोमोजोमको यो पर्टिकुलर ठाउँमा त्यो व्यक्तिको त्यो क्रोमोजोमको त्यो पर्टिकुलर ठाउँमा चाहिँ कति रिपिटिसन छ भनेर चाहिँ हामी यहाँ हेर्छौँ। जस्तै त्यसमा चाहिँ 10 पायौँ, त्यस्तै चाहिँ अर्को लोकेसनमा गएर हेऱ्यौँ त्यसमा चाहिँ यो पायौँ, त्यस्तै अर्को लोकेसनमा गएर हेऱ्यौँ भने 8-12 पायौँ, त्यस्तै अर्को लोकेसनमा गएर हेऱ्यौँ भने चाहिँ यो चाहिँ 10-11 पायौँ। भनेपछि अब यसमा चाहिँ हामी डिएनए प्रोफाइल भनेको चाहिँ यो चाहिँ पुरै लिस्ट अफ नम्बर्स हो। उसको यो एउटा पर्टिकुलर लोकेसनको यो एउटा पर्टिकुलर नम्बर मात्रै उसलाई चाहिँ त्यो पर्टिकुलर नम्बरलाई मात्रै हामी डिएनए प्रोफाइलिङ भन्दैनौँ। डिएनए प्रोफाइलिङ भनेको समग्रमा यो लिस्ट हो होइन। जस्तै चाहिँ एउटा व्यक्तिको चाहिँ टेलिफोन नम्बर छ होइन 9841 समथिङ भनेर चाहिँ एउटा व्यक्तिले सिम कार्ड लिएर उसको टेलिफोन नम्बर छ होइन। अब हामीले चाहिँ त्यो व्यक्तिलाई सम्पर्क गर्दाखेरि यो चाहिँ फलानु नम्बर जस्तै दिया जस्तै यो पनि एउटा चाहिँ भनौँ न एउटा चाहिँ बाई नेचर चाहिँ हामीलाई पनि एउटा चाहिँ यसरी चाहिँ नम्बर चाहिँ लिस्ट अफ नम्बर्स दिया छ जसलाई चाहिँ हामी डिएनए प्रोफाइल भन्छौँ होइन। एउटा पर्टिकुलर नम्बरले एउटा पर्टिकुलर हामी इन्डिभिजुअललाई आइडेन्टिफाई गर्न सक्छौँ होइन। यो नम्बर चाहिँ फलानु व्यक्तिको हो भनेर हामी आइडेन्टिफाई गर्न सक्छौँ। त्यस्तै चाहिँ बाई नेचर होइन चाहिँ बाई नेचर पनि हामीलाई चाहिँ यस्तै सर्टेन लिस्ट अफ नम्बर्स छ जसलाई चाहिँ हामी डिएनए प्रोफाइल भन्छौँ होइन। यो फेरि मैले अघि पनि भने सरहरूलाई यो एउटा पर्टिकुलर नम्बर मात्रै होइन, यो लिस्ट अफ नम्बर्स हुनु पर्यो होइन। यो लिस्ट अफ नम्बर्स भनेको चाहिँ अब उसको डिएनए प्रोफाइल हो। व्यक्ति चाहिँ जन्म लिइसकेपछि ऊ मरेर गइसकेपछि पनि मैले डिएनए एनालाइसिस मैले डिएनए प्रोफाइलिङ गरेँ भने मैले यो चाहिँ त्यो इन्डिभिजुअलकै हो भने मैले यो लिस्ट चाहिँ एक्ज्याक्टली चाहिँ सेम पाउनै पर्यो। त्यही भएर यो डिएनए प्रोफाइलिङ भनेको केही पनि होइन, जस्ट अ लिस्ट अफ नम्बर्स हो होइन। यो नम्बर चाहिँ ऊ त्यो व्यक्ति जन्मेर मरेर गइसकेपछि पनि चेन्ज हुँदैन। यो त्यही चेन्ज नहुने भएको कारणले अहिले चाहिँ यसलाई चाहिँ हामी इन्भेस्टिगेसनमा चाहिँ युज गर्न सकेका छौँ र कुनै पनि व्यक्तिलाई हामी आइडेन्टिफाई गर्न सकेका छौँ होइन। त्यस्तै चाहिँ यो एकदम रिलायबल भएको हुनाले अहिले संसारको जुनसुकै देशले पनि डिएनए प्रोफाइल चाहिँ भनौँ न एउटा मान्यता दिएको चाहिँ छ। अब त्यस्तै चाहिँ यसलाई चाहिँ अब विभिन्न टर्म्सहरू छ होइन। जस्तै डिएनए प्रोफाइलिङलाई चाहिँ अहिले हामी यो डिएनए टाइपिङ पनि भन्छौँ, कतिपय ठाउँमा चाहिँ डिएनए टाइपिङ पनि भन्छ। त्यस्तै डिएनए फिङ्गर प्रिन्ट पनि भन्ने गरिया छ। त्यस्तै चाहिँ यो जेनेटिक फिङ्गर प्रिन्टिङ पनि भन्ने गरिया छ। यो त्यही नै हो। जस्तै अहिले चाहिँ यो 16 मार्कर्स अफ डिफ्रेन्ट क्रोमोजोम भनेर भनेको छौँ। जस्तै चाहिँ मैले भने जस्तै यो यस्ता 23 चाहिँ यो पेयर अफ क्रोमोजोममा यो साइन्टिस्टहरूले चाहिँ यो जस्तै टिपोक्स भनेर टिपिओएक्स भनेर एउटा लोकेसन दिया छ अनि त्यो अघिकै लिस्ट हो। योभन्दा अगाडिको स्लाइडकै लिस्ट हो। यो अघिकै यो लिस्ट हो। मैले यो टेबल यो स्लाइडमा चाहिँ मैले टेबल फर्ममा मात्रै उतारे हो होइन। त्यस्तै चाहिँ यो चाहिँ साइन्टिस्टहरूले यसरी विभिन्न चाहिँ लोकेसनहरू दिएको छ होइन, जो D8 S11 7 9 भन्ने। अब यो लोकेसनमा यो लोकसमा गएर चाहिँ हामी त्यसमा चाहिँ त्यो नम्बर अफ रिपिटिसन्स कति छ भनेर हेर्छौँ र यसलाई नै अब हामीले टेबुलेटेड फर्ममा एउटा लिस्ट फर्ममा निकाल्यौँ भने चाहिँ त्यो व्यक्तिको चाहिँ प्रोफाइल भन्छ। अनि त्यसमा चाहिँ यो एउटा एमिलोजेनिन भन्ने छ जसले चाहिँ यो सेक्स डिटरमाइन गर्छ। त्यही भएर चाहिँ हामीले प्रोफाइलिङ जेनेरेट गर्दाखेरि त्यो चाहिँ मेल सोर्सको हो अथवा फिमेल सोर्सको भन्ने कुरा हामी यहाँ आइडेन्टिफाई गर्न सक्छौँ। यो चाहिँ मेरो अब यो अलिक पुरानो स्लाइड हो जहाँ चाहिँ यो 16 मार्कर्स भन्ने छ। 16 मार्कर एसटिआर मार्कर्स भने 16 वटा ठाउँको लोकेसन हेर्ने। अहिले चाहिँ हामीले चाहिँ यो 24 मार्कर्सको किट चाहिँ चलाउँछौँ। अब यो चाहिँ 16 को भयो, अहिले हामी 24 अनि त्यस्तै चाहिँ अब भविष्यमा यो 27 पनि हुनसक्छ अनि यसरी चाहिँ यो मार्कर्सको सङ्ख्या बढ्दै जानु पनि सक्छ। अब यो जति चाहिँ बढ्दै जान्छ यो चाहिँ मोर रिलायबल हुँदै जान्छ। अनि जस्तै चाहिँ यो एफबिआईहरूले चाहिँ उनीहरूको यो डिएनए कोडिस सिस्टम छ होइन, उनीहरूको चाहिँ यो डाटाबेस छ कोडिस सिस्टम। पहिला चाहिँ उनीहरूले यो 13 मार्कर्स उनीहरूको 13 वटा यस्तै मार्कर्सहरू चाहिँ सेलेक्ट गरेको थियो। त्यो 13 वटा मार्कर्सहरू भयो भने चाहिँ उसको कोडिस सिस्टममा चाहिँ इन्ट्री चाहिँ दिन्थ्यो। उसले पनि अब यो जस्तै यो डिएनए टेक्निकको बढाए अनुसार नै उसले पनि अब चाहिँ डिएनए उनीहरूको कोडिस सिस्टममा इन्टर हुनलाई एटलिस्ट
20 मार्कर्स चाहिँ हुनुपर्छ भनेर भनेको छ हैन। त्यो भएर चाहिँ अब हामीले पनि चाहिँ आफूलाई अपग्रेड गर्दै लानुपर्ने भएको हुनाले चाहिँ पहिला 16 मार्कर्समा हामी काम गरिरहेको थियौँ भने अहिले चाहिँ यो 24 मार्कर्समा हामी काम गरिरहेको छौँ। अझै जति मार्कर बढ्दै गयो यो चाहिँ मोर एन्ड मोर रिलायबल हुँदै जान्छ। यो त्यही नै हो। त्यसलाई मैले एक्जाम्पलको रूपमा मात्रै, जस्तै यो डिएस एउटा लोकेसन दिएको छ डिएसएस 818 अनि त्यसमा चाहिँ यो एलिल भन्नाले त्यो अघि टेबलको साइडमा थियो जस्तै 6-7 छ भने हैन, यो चाहिँ एउटा चाहिँ यो 5th नम्बरको अब लोकेसन पनि उनीहरूले चाहिँ यस्तै चाहिँ यो 5th नम्बरको क्रोमोजोम भनेर यसरी विभिन्न मार्किङहरू गरेछ। जस्तै यो 5th नम्बरको क्रोमोजोमको यो लोकेसनमा गएर हेऱ्यौँ भने चाहिँ एउटा व्यक्तिमा 6 र 7 छ। अनि त्यो 6 र 7 चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ यो अलिकति मेरो ऊ चाहिँ बिग्रेछ छ। जस्तै यो 6 र 7 चाहिँ अघि सुरुमा पनि भनेको थिएँ मैले, जस्तै चाहिँ हाफ चाहिँ उसको आमाबाट कन्ट्रिब्युट म्याट्रनल साइडबाट कन्ट्रिब्युट भइरहेछ यो पेयरमा भने हाफ चाहिँ उसको बाबुको साइडबाट कन्ट्रिब्युट भइरहेछ। त्यसपछि यो एउटा पेयर चाहिँ डेभलप भएको। अब यो पर्टिकुलर लोकेसनमा मैले यो उसको एलिल भनेको चाहिँ नम्बर अफ रिपिटिसन नै हो, त्यो सर्ट टेन्डम रिपिटको नम्बर अफ रिपिटिसन नै हो यो हैन। यसमा चाहिँ मैले यो पर्टिकुलर 5th नम्बरको त्यो इन्डिभिजुअलको क्रोमोजोममा गएर यो पर्टिकुलर लोकेसनमा हेरेँ, मैले 6 र 7 पाएँ। भनेपछि त्यो 6 चाहिँ उसको चाहिँ एउटा चाहिँ नम्बर अफ रिपिटिसन हो, एउटा चाहिँ उसको बाबुबाट कन्ट्रिब्युट भइरहेछ भने अर्को चाहिँ 7 चाहिँ उसको मदरबाट कन्ट्रिब्युट भइरहेछ। यसरी चाहिँ त्यो पर्टिकुलर लोकेसनमा हामी नम्बर अफ रिपिटिसन कति छ भनेर चाहिँ हामी हेर्छौँ। यसलाई नै अब त्यो हेर्छौँ, त्यो हेरेर चाहिँ यसरी चाहिँ लिस्ट चाहिँ बनाउँछौँ हैन। यो चाहिँ त्यही व्यक्तिको हो भने चाहिँ अब एउटा दुईटा अथवा 10-12 वटा मिल्ने हैन। यसमा चाहिँ त्यो इन्डिभिजुअलको हो भने यो होल जे छ त्यो अर्को एक्जिबिटमा पनि यो नम्बरहरू चाहिँ सेम एक्ज्याक्टली सेम चाहिँ हुनु पर्यो अनि मात्रै हामी चाहिँ यो म्याच भयो भनेर चाहिँ भन्छौँ। यो त्यही नै हो हैन। यो चाहिँ मैले एक्जाम्पल दिएँ, जस्तै दुईटा नम्बर आयो, एउटा चाहिँ उसको आमाको साइडबाट आयो, एउटा चाहिँ उसको बाबुको साइडबाट आयो। त्यसलाई चाहिँ मैले यो एनालाइसिस गरिसकेपछि एउटा लास्टमा यसरी एउटा ग्राफ पाउँछु हैन। यो चाहिँ यो मेरो यो स्लाइडमा अलि नअट्ने भएर चाहिँ यो मैले यो 16 मार्कर्सकै ग्राफ चाहिँ राखेको छु हैन, जहाँ चाहिँ यसरी चाहिँ हामी हेर्छौँ। अनि यो चाहिँ एउटा इन्डिभिजुअलको डिएनए प्रोफाइल हो हैन, यो एउटा व्यक्तिको डिएनए प्रोफाइल हो। यसमा चाहिँ यो यस्तै यो हरियोमा हजुरले देख्नुहुन्छ यो चाहिँ केही पनि होइन, ती लोकसहरू हो, मार्करहरू हो हैन। त्यसमा चाहिँ यसरी लोकसहरू दिया हुन्छ। त्यसमा चाहिँ यसरी चाहिँ मैले एनालाइसिस गर्दा 14 कुनैमा 14 15 कुनैमा 29 30 यसरी आएको छ। यो पनि केही होइन, इट्स अ नम्बर अफ रिपिटिसनको कारणले चाहिँ यो आएको हो। प्याटर्नल साइडबाट कन्ट्रिब्युट भइरहेको छ, उसको एउटा चाहिँ उसको प्याटर्नल उसको एउटा आमाकोबाट एउटा उसको बाबुबाट कन्ट्रिब्युट भएको छ। यसरी हामीले एउटा चाहिँ हेऱ्यौँ भने त्यस्तै चाहिँ यो XY यो चाहिँ एउटा पुरुषको सोर्सबाट आएको रहेछ भनेर यसरी चाहिँ हामी एनालाइज गर्छौँ। यो ग्राफलाई चाहिँ अब हामी चाहिँ यसरी सिम्पली टेबल फर्ममा डेभलप गर्छौँ र यो चाहिँ सम्बन्धित कार्यालयमा यसको चाहिँ करस्पोन्डिङ रिपोर्टहरू चाहिँ पठाउँछौँ। अब मैले यो ग्राफ पठाएँ भने चाहिँ अब भनौँ न भोलि चाहिँ अनुसन्धान अधिकृत अथवा भोलि चाहिँ न्यायालयले चाहिँ नबुझ्ने भएको हुनाले यसलाई चाहिँ बुझ्ने सरल भाषामा चाहिँ हुन्छ भनेर चाहिँ हामीले चाहिँ यो ट्याबुलेटेड फर्ममा यसरी लिस्ट बनाएर चाहिँ हामी पठाउँछौँ हैन। अब यो एभिडेन्शियल भ्यालु अफ डिएनए हैन, इच पर्सन्स डिएनए इज डिफरेन्ट फ्रम अदर पिपल हैन। यसको भनौँ न एउटा चाहिँ ब्युटिफुल पक्ष भनेको हैन, यो चाहिँ इन्डिभिजुअल टु इन्डिभिजुअल युनिक हुन्छ अनि त्यस्तै चाहिँ डिएनए एभिडेन्स कलेक्टेड फ्रम क्राइम सिन क्यान आइदर लिङ्क्ड टु अ सस्पेक्ट अर क्यान हेल्प एलिमिनेट अ सस्पेक्ट फ्रम सस्पिसन। अनि यसको अर्को चाहिँ ब्युटिफुल पक्ष भनेको चाहिँ जस्तै कुनै पनि सस्पेक्टलाई चाहिँ हामीले यदि डिएनए परीक्षण गरेका छौँ भने सधैँ त्यो सस्पेक्ट चाहिँ त्यही नै कल्प्रिट हो र डिएनएले चाहिँ यो च्याप्प समाउनै पर्छ भन्ने चाहिँ हामी चाहिँ त्यो मान्दैनौँ। अनि यसले चाहिँ यसको अर्को ब्युटिफुल पक्ष भनेको चाहिँ यसले चाहिँ निर्दोष हो भने यसले चाहिँ इट हेल्प्स टु इलिमिनेट हैन, सस्पेक्टलाई चाहिँ यसले चाहिँ एलिमिनेट हुनलाई चाहिँ हेल्प गर्छ। यस्ता कैयन केसहरू छन् हामीकामा जहाँ चाहिँ डिएनएको माध्यमबाट चाहिँ हामीले चाहिँ एलिमिनेसनलाई चाहिँ
कुनै पनि व्यक्तिलाई चाहिँ एलिगेसनबाट चाहिँ मुक्त भएको पनि छन् हैन। त्यही भएर चाहिँ जहिले पनि डिएनए परीक्षण गर्दा सधैँ चाहिँ म्याच हुनैपर्छ, त्योसँग मिल्नै पर्छ भन्ने चाहिँ हुँदैन। यसको एउटा ब्युटिफुल पक्ष भनेको चाहिँ कहिले चाहिँ एलिगेन्सलाई चाहिँ उन्मुक्ति दिनलाई चाहिँ अथवा ऊ निर्दोष छ भने उसलाई चाहिँ त्यसमा चाहिँ हेल्प गर्छ। त्यस्तै चाहिँ डिएनए क्यान आइडेन्टिफाई अ भिक्टिम हैन, मिसिङ पर्सन अथवा अनआइडेन्टिफाइड पर्सनहरूलाई थ्रु डिएनए फ्रम रिलेटिभ्स हैन, उसको रिलेटिभ्सहरूको उसबाट चाहिँ हामी भिक्टिमहरूलाई चाहिँ अथवा कोही कसैको फ्यामिली मिसिङ भएको छ भने त्यसले चाहिँ विथ द हेल्प अफ डिएनए वी क्यान चाहिँ आइडेन्टिफाई द्याट पर्सन हैन। डिएनए क्यान लिङ्क क्राइम सिन टुगेदर बाई लिङ्किङ द पर्पिरेटर टु डिफ्रेन्ट सिन लोकली स्टेट वाइड अर क्रस नेसन हैन। डिएनएको थ्रु चाहिँ हामी चाहिँ क्राइम सिन र सस्पेक्ट लाई चाहिँ हामी लिङ्क गर्न सक्छौँ। त्यस्तै चाहिँ अब यो डिएनए बेस्ड आइडेन्टिफिकेसन स्ट्राटेजी हैन, यसमा चाहिँ हामीले चाहिँ नर्मली हामीसँग दुई प्रकारको चाहिँ आइडेन्टिफिकेसनका स्ट्राटेजी हुन्छ। एउटा चाहिँ डाइरेक्ट आइडेन्टिफिकेसनबाट चाहिँ हामी चाहिँ कुनै पनि व्यक्तिलाई आइडेन्टिफाई गर्न सक्छौँ भने अन्य केसमा चाहिँ इनडाइरेक्ट आइडेन्टिफिकेसनको विधिबाट पनि हामी आइडेन्टिफाई गर्न सक्छौँ। अब डाइरेक्ट विधि भन्नाले चाहिँ यदि चाहिँ जस्तै हाम्रो यो 2072 सालको भूकम्पमा हामीले चाहिँ विभिन्न परीक्षणहरू गर्दाखेरि लगभग 11 जना चाहिँ फरेनरहरू दे वर आइडेन्टिफाइड हैन। त्यो चाहिँ नेपालीहरू चाहिँ खासै आइडेन्टिफाइड भएनन्, चाहिँ डिएनएको उसबाट आइडेन्टिफाइड नै भएनन्, तर 11 जना फरेनरहरू चाहिँ आइडेन्टिफाई भए, जसका चाहिँ तिनीहरू चाहिँ कसरी आइडेन्टिफाई भने कुनै चाहिँ डाइरेक्ट विधिबाट भयो, कुनै इन्डाइरेक्ट विधिबाट। अब डाइरेक्ट विधि भनेको चाहिँ जस्तै ती फरेनरहरू आइडेन्टिफाइड भए जसको चाहिँ प्रिभियसली उसँग उसको चाहिँ उसले पहिले नै कहीँ डिएनए प्रोफाइलिङ गराएको उसको प्रोफाइल चाहिँ हामीसँग सुरक्षित छ भने चाहिँ त्यसरी पनि हामी चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ। अब फरेनरहरू चाहिँ कति फरेनरहरू उनीहरूले प्रिभियसली पहिला आफ्नो देशमा डिएनए गरेको होइन, त्यसमा चाहिँ अब हामीले पनि इन्टरपोल थ्रु चाहिँ विभिन्न सर्कुलर गर्दाखेरि त्यहाँबाट चाहिँ उनीहरूले सम्बन्धित आफ्नो देशबाट चाहिँ इन्टरपोल थ्रु चाहिँ उनीहरूले चाहिँ त्यो व्यक्तिको डिएनए प्रोफाइल पठायो। पछि हामीले पनि हामीसँग भएका चाहिँ बोन स्याम्पलहरू टिथ स्याम्पलहरूबाट हामीले प्रोफाइल डेभलप गर्दाखेरि त्यो दुईटा प्रोफाइल चाहिँ एक्ज्याक्टली सेम भयो। यसरी चाहिँ हामी यो डाइरेक्ट विधिबाट पनि हामी आइडेन्टिफाई गर्छौँ, जहाँ चाहिँ दुईटा व्यक्तिको हामीले चाहिँ डिएनए प्रोफाइल कम्पेयर गऱ्यौँ भने त्यो चाहिँ एक्ज्याक्टली। त्यसलाई चाहिँ यो इन्डाइरेक्ट विधिबाट चाहिँ जहाँ चाहिँ त्यो व्यक्तिको चाहिँ प्रिभियस कुनै पनि डिएनए प्रोफाइल छैन अथवा पहिला डाइरेक्ट चाहिँ परीक्षण प्रोफाइल नभएको अवस्थामा चाहिँ हामी उसको चाहिँ क्लोज बायोलोजिकल रिलेटिभ्सहरू हैन, उसका चाहिँ बायोलोजिकल फादर बायोलोजिकल मदरहरूको चाहिँ हामी रेफरेन्स स्याम्पलहरू कलेक्ट गरेर अनि त्यो हामीसँग भएका बोन टिथ स्याम्पलबाट हामीले प्रोफाइल डेभलप गरेर हामी दुईटाको चाहिँ म्याचिङ अथवा भिडाउने काम गर्छौँ हैन। त्यस्तै चाहिँ यो रिजल्ट्स आर बेस्ड अन यो स्ट्याटिस्टिकल क्यालकुलेसनमा हामी चाहिँ विभिन्न चाहिँ यो लाइक्लीहुड रेसियोहरू चाहिँ क्यालकुलेट गरेर चाहिँ दिन्छौँ। अब यो इन्डाइरेक्ट विधिको एउटा मैले इक्जाम्पल मात्रै चाहिँ यहाँ देखाउँदैछु। जस्तै चाहिँ इन्डाइरेक्ट विधिबाट चाहिँ आइडेन्टिफाई हुने जहाँ चाहिँ त्यो व्यक्तिको त्यो चाहिँ कुनै पनि डिएनए प्रोफाइल छैन भने जस्तै हामीले चाहिँ एउटा चाहिँ बोन स्याम्पल लिएर त्यो जुन चाहिँ मृतकबाट कलेक्सन गरेर उसको चाहिँ यो एक्जिबिट 1 भनेर दिएका छौँ, जहाँ चाहिँ उसको चाहिँ एउटा प्रोफाइल डेभलप भएको छ होइन। त्यो बोन स्याम्पल चाहिँ पुरुषको रहेछ भनेर चाहिँ यसरी चाहिँ एउटा चाहिँ 10, 15, 29, 29, 8, 8, 11, 11 भनेर एउटा उसको चाहिँ यसरी प्रोफाइल जेनेरेट हुन्छ हैन। अब उसको प्रिभियस कुनै पनि हामीसँग डिएनए रेकर्डहरू डिएनए प्रोफाइलहरू नभएको हुनाले चाहिँ अब यसलाई चाहिँ हामी इन्डाइरेक्ट विधिबाट जहाँ चाहिँ जस्तै यो कुनै चाहिँ एउटा सरिता भन्ने व्यक्ति र तिलबहादुर भन्ने व्यक्तिले चाहिँ मेरो छोरा चाहिँ हराइरहेछ अथवा त्यो क्राइम सिनमा भनौँ न हड्डी दाँत भेट्यो अनि साइडमा उसको चप्पल लुगाहरू घडी केही भेट्यो भने चाहिँ उनले चाहिँ यो चाहिँ मेरो छोरा हुनसक्छ है भनेर कसैले दाबी गर्छ भने अब हामी यसरी चाहिँ उसका चाहिँ त्यो भनौँ न त्यो उसको आमा एलिज्ड आमा त्यो एलिज्ड फादरबाट चाहिँ पनि ब्लड स्याम्पल कलेक्सन गर्छौँ र यसरी नै प्रोफाइल चाहिँ डेभलप गर्छौँ
र अब यसरी चाहिँ प्रोफाइल डेभलप गरेर चाहिँ हामी अब चाहिँ प्रत्येक लोकसमा जस्तै 10-15 छ त्यो एक्जिबिट 1 मा भने एक्जिबिट 2 र एक्जिबिट 3 मा हेर्छौँ भनेपछि अब यो 10 र 15 चाहिँ एउटा चाहिँ उसको आमाबाट आइरा हुन्छ र अर्को चाहिँ उसको चाहिँ बाबुबाट कन्ट्रिब्युट भइरा हुन्छ भनेपछि अब यो 10 र 15 चाहिँ कुनै न कुनै चाहिँ उसको चाहिँ फादर र कुनै चाहिँ उसको आमा के अरे मदरसँग चाहिँ कमन हुनैपर्छ भनेर हामी यसरी हेर्छौँ। जस्तै यो 15 चाहिँ एक्जिबिट 1 मा उसको चाहिँ उसको आमाबाट कन्ट्रिब्युट भएछ 15 भनेपछि 10 चाहिँ उसको बाबुबाट चाहिँ कन्ट्रिब्युट भइरहेछ होइन। यसरी चाहिँ यो 10 र 15 चाहिँ उसको मदर 15 र 10 चाहिँ उसको फादरबाट कन्ट्रिब्युट भइरहेको हुन्छ। यसरी नै हामी चाहिँ यो एउटा मात्र होइन यो पुरै लिस्टलाई अब हेऱ्यौँ भने यसमा चाहिँ हाफ चाहिँ रातो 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 सबै उसको चाहिँ मदर साइडबाट कन्ट्रिब्युट भइरहेछ भने उसको चाहिँ यो कालो कालो साइड चाहिँ उसको सबै फादरबाट चाहिँ कन्ट्रिब्युट भइरहेछ। यसरी चाहिँ हामी यो इन्डाइरेक्ट विधिबाट चाहिँ यो चाहिँ उसको बायोलोजिकल चाहिँ अफस्प्रिङ हो भनेर चाहिँ यसरी हामी चाहिँ रिपोर्ट चाहिँ गर्न सक्छौँ भने यो अर्को चाहिँ यो डाइरेक्ट विधिबाट होइन। डाइरेक्ट विधिबाट भने चाहिँ जस्तै चाहिँ मैले एउटा चाहिँ व्यक्तिको ब्लड स्याम्पल लिएँ अनि यो पनि एउटा जस्तै चाहिँ क्राइम सिनमा एउटा चाहिँ भेट्यो एउटा हड्डी भेट्यो जस्तै यो केसमा चाहिँ फिङ्गरको टुक्रा भेटिएको थियो होइन। यो क्राइम सिनमा फिङ्गरको टुक्रा भेटिएको थियो। पछि चाहिँ यो व्यक्ति चाहिँ अब यो चाहिँ यो व्यक्ति चाहिँ यो चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ क्राइम सिनमा भएको तर यो पछि चाहिँ उसको औँला चाहिँ घटनास्थलमा भयो। पछि चाहिँ यो व्यक्ति पनि समातियो तर अब यो फिजिकल्ली भनौँ न डक्टरले जसले चाहिँ ट्रिटमेन्ट गर्यो त्यो ट्रिटमेन्ट गर्ने डक्टरले चाहिँ यो उसैको औँला हो भनेर उसले चाहिँ भन्न सकेन होइन। यसलाई चाहिँ उसले चाहिँ अब यो चाहिँ उसले नै सबै ट्रिटमेन्ट गर्यो तर उसले चाहिँ डक्टरले पनि चाहिँ उसले स्वीकार भन्नाले उसले त्यो रिपोर्ट दिन सकेन। यसलाई त यो साइन्टिफिक टेस्ट नै गर्नुपर्छ त्यसपछि मात्रै यो उसको हो कि होइन भनेर हामी चाहिँ यकिन गर्छौँ भनेको हुनाले चाहिँ अब यो पछि चाहिँ भनौँ न घटनास्थलमा भेटेको यो फिङ्गर लिएर अनि पछि चाहिँ त्यो व्यक्तिको पनि ल्याएपछि चाहिँ यसरी चाहिँ हामी यो दुईटा चाहिँ यो दुईटैको चाहिँ प्रोफाइल डेभलप गऱ्यौँ र यसरी चाहिँ यो एउटै व्यक्तिको हो भने चाहिँ अब यो डाइरेक्ट विधिबाट चाहिँ यो एक्ज्याक्ट मैले अघि भने जस्तै दुईटै प्रोफाइल चाहिँ एक्ज्याक्टली सेम हुनु पऱ्यो 10-15 10-15 हुनु पऱ्यो 29-29 हुनु पऱ्यो 10-12 10-12 हुनु पऱ्यो होइन। त्यही भएर चाहिँ यसरी डाइरेक्ट विधिबाट चाहिँ अथवा कुनै व्यक्तिको प्रिभियस कुनै चाहिँ कहिले डिएनए प्रोफाइलिङ गरेछ भने त्यस्ता प्रोफाइल छ र अहिले कुनै उसको चाहिँ क्राइम सिनमा भेट्यो भने अथवा चाहिँ उसको चाहिँ कुनै भनौँ बोन स्याम्पल भेट्यो भने हामी यसरी दुईटा प्रोफाइल चाहिँ डेभलप गरेर एक्ज्याक्टली सेम छ भने हामी यसरी डाइरेक्ट विधिबाट पनि म्याच गर्न सक्छौँ। अनि यो चाहिँ यो एक्सक्लुजनको यदि चाहिँ यसरी प्रोफाइल डेभलप गऱ्यौँ अनि यो चाहिँ अब कहिलेकाहीँ चाहिँ अब यो भनौँ न मदरले चाहिँ कुनै सस्पेक्टलाई चाहिँ यो चाहिँ मेरो बच्चाको बाबु हो भनेर चाहिँ यसरी एलिगेसन लगाएको हुन्छ। अब त्यस्तो केसमा चाहिँ हामीले यसरी गरेर हेऱ्यौँ भने चाहिँ जस्तै बच्चा भयो उसको मदर भयो अब हामीले प्रोफाइल डेभलप गर्नु तिनैजनाको र यो सस्पेक्ट फादर राखेका छौँ अनि त्यस्तै चाहिँ यो चाइल्ड भयो उसको मदर भयो। अब हामीले तिनटैको प्रोफाइल डेभलप गरेर हेर्दा चाइल्डको चाहिँ उसको चाहिँ मदर उसको बायोलोजिकल मदर भएको हुनाले सबै चाहिँ उसको हाफ चाहिँ उसको मदरसँग मिलिरहेको हुन्छ भने यो एलिगेसन लगाएको सस्पेक्टसँग चाहिँ यसरी चाहिँ म्याच नगरेको कुनै कुनै ठाउँमा म्याच गरिरहेको पनि छ तर यो चाहिँ मैले भनिहालेँ यो प्रोफाइल भनेको एक दुईवटा ठाउँमा हेर्ने होइन। यो जस्तै यो 16 वटाको हामीले किट लाएर हेरेका छौँ भने यो हामी 16 वटै ठाउँमा गएर चाहिँ हेर्छौँ होइन। अब एप्लिकेसन अफ डिएनए प्रोफाइलिङ अहिले चाहिँ यसले चाहिँ बेसिकली हामीले चाहिँ यसको चाहिँ एप्लिकेसन चाहिँ मैले भने जस्तै यो आइडेन्टिफिकेसनलाई नै बढी चाहिँ जहाँ चाहिँ मिसिङ पर्सनहरूका केसेसहरूमा चाहिँ हामीले म्याक्सिमम चाहिँ त्यसमै युज भइरहेछ जहाँ चाहिँ अनआइडेन्टिफाइड डेड बडिजहरू छन् त्यसको आइडेन्टिफिकेसनको लागि चाहिँ प्रोफाइल डेभलप गर्छौँ। त्यस्ता हामीसँग घटनाहरू पनि छन् जहाँ चाहिँ हामीले प्रोफाइल डेभलप गरेर राख्यौँ त्यसपछि 2 वर्षपछि चाहिँ फेरि कुनै व्यक्तिको चाहिँ मेरो चाहिँ छोराछोरी मिसिङ भएको छ भन्यो भने फेरि त्यसरी रेफरेन्स स्याम्पल ल्याएर
अनि त्यो पर्टिकुलर कुन जिल्लाबाट आएको हामी त्यसरी चाहिँ फेरि पनि हेर्ने केसेसहरू पनि छन्। त्यही भएर बेसिकली अब डिएनए को चाहिँ अहिले त्यो केसमा भयो जस्तै रेप केसेसहरूमा चाहिँ यसको एप्लिकेसन हामीले पाइरहेका छौँ होइन। त्यस्तै यो प्याटर्निटी टेस्टिङका केसेसहरू होइन, यो चाहिँ प्याटर्निटी चाहिँ डिस्प्युट होइन, मेरो छोराछोरी हो किन भने डिस्प्युट भएको केसमा यदि प्रहरीमा चाहिँ मुद्दा चलेर प्रहरी थ्रु आउँछ भने त्यस्ता केसेसहरू चाहिँ अहिले हामीले हेरिराखेका छौँ। अनि त्यस्तै मैले अघि नै पनि भने जस्तै मर्डरहरू केसमा, होमिसाइडहरूको केसमा, त्यस्तै चाहिँ यो भनौँ न बेवारसी अहिले बच्चा जन्माएर फ्याँक्ने अथवा बच्चा जन्माएर मारेर फ्याँक्ने केस पनि म्याक्सिमम छन् हामीसँग, त्योसँग रिलेटेड एभिडेन्स पनि म्याक्सिमम नै छ। अनि त्यस्ता केसेसहरूमा चाहिँ यसको चाहिँ हामी एप्लाई गर्न सक्छौँ भने एउटा वान अफ द एकदम प्रोमिनेन्ट यसको चाहिँ राम्रो चाहिँ यो डिजास्टर्सहरूमा चाहिँ वी क्यान युज डिएनए प्रोफाइलिङ, जसले चाहिँ हामी भिक्टिमहरू आइडेन्टिफाई गर्न सक्छौँ होइन। जस्तै चाहिँ विभिन्न एयरप्लेन क्रासहरूमा हामीले चाहिँ तारा म्याग्दीमा भएको तारा एयरलाइन्सको चाहिँ एयर क्रासमा चाहिँ त्यहाँ लास्टमा 3टा बडीहरू अनआइडेन्टिफाइड भएको थिए, एउटा को पाइलट लगायत। त्यसमा चाहिँ हामीले आइडेन्टिफाई गर्नलाई सहयोग गऱ्यौँ। अनि त्यस्तै चाहिँ विभिन्न अर्थक्वेकको बेला मैले भने नि 10-11 जना फरेनरहरू आइडेन्टिफाइड भएको छन्। अनि त्यस्तै चाहिँ अब यो युएस बङ्गला एयर क्रास हुँदाखेरि चाहिँ त्यसमा डिएनएसम्म चाहिँ लक्किली डिएनएसम्म जानु परेन, त्यसलाई चाहिँ विभिन्न अन्य चाहिँ आइडेन्टिफिकेसनका टुल टेक्निकहरूबाट नै आइडेन्टिफाइड भए। यसरी चाहिँ हामी विभिन्न यस्ता केसेसहरूमा चाहिँ वी क्यान एप्लाई। जस्तै मर्डर भइहाल्यो होइन, चाहिँ यो एबन्डन्ट बेबिजहरू अब अथवा यो चाइल्ड चाहिँ स्वापिङका केस अनि एक्सचेन्ज बेबिजहरू। अब यो नेपालमा चाहिँ खासै यो चाइल्ड स्वापिङ अथवा यो बच्चा साट्ने चाहिँ देखिया छैन, यस्ता केसहरू हामीले चाहिँ अहिलेसम्म रिसिभ गरेका छैनौँ होइन। यो एबन्डन्ट बेबिजहरू चाहिँ अब चाहिँ जन्माएर मारेर फ्याँकेकाहरू चाहिँ छन् है। त्यस्तै चाहिँ यो आइडेन्टिफिकेसन अफ म्युटिलेटेड रिमेन्सहरू कहिलेकाहीँ चाहिँ जिउ टाउकोहरू काटेर फरक फरक ठाउँमा फ्याँकिदिने यस्ता केसेसहरूमा चाहिँ हामी एप्लाई गर्न सक्छौँ। मैले भनिहालेँ मास डिजास्टरहरूको कुरा, मिसिङ पर्सनका, सेक्सुअल असल्ट भइहाल्यो, प्याटर्निटी डिस्प्युटका। अब यो वाइल्ड लाइफ पोचिङ र इलिगल ट्रेडर, वाइल्ड लाइफको चाहिँ अहिले चाहिँ हामीले भन्दा पनि यो जुन चाहिँ यो गोमास सम्बन्धीको चाहिँ केसेसहरू आउँछ, यो चाहिँ अहिले राष्ट्रिय विधि विज्ञान बाट चाहिँ उहाँहरूले चाहिँ यस्ता चाहिँ यो एनिमल रिलेटेड एभिडेन्सहरू चाहिँ उहाँले चाहिँ गोवधहरूको चाहिँ उहाँहरूले चाहिँ परीक्षण गरिरहनु भएको छ। त्यस्तै चाहिँ यो पोटेन्सियल बायोलोजिकल सोर्सेसहरू घटनास्थलमा हुने होइन, त्यसमा चाहिँ सबैभन्दा एकदम पाइहाल्ने भनेको चाहिँ ब्लड भयो होइन। नर्मली जुनसुकै क्राइम सिनमा पनि अनि ब्लडबाट हामी चाहिँ डिएनए प्रोफाइलिङ गर्न सक्छौँ। त्यस्तै चाहिँ सलाइभा थुकबाट गर्छौँ, त्यस्तै चाहिँ टिथबाट गर्छौँ, अहिले चाहिँ सिमेनबाट गर्छौँ, हेयर अथवा प्युबिक हेयर विथ रुट जरा छ भने चाहिँ हामी त्यसबाट गर्छौँ, टिस्युहरू होइन। त्यस्तै बोनहरू, टिस्युहरूका केस चाहिँ हामीसँग नर्मली आएको छैन, किनभने हामीकोमा आउने अधिकांश चाहिँ डिकम्पोज भइसकेका डेड बडीहरू भएको हुनाले नर्मली चाहिँ हामीले चाहिँ टिस्युहरू चाहिँ त्यति रिसिभ चाहिँ गरेका छैनौँ। त्यस्तै चाहिँ अब यो पोटेन्सियल सोर्सेस एट क्राइम सिन होइन, ब्लड चाहिँ अब लिक्विड ब्लडको फर्ममा हुनसक्छ अनि कहिलेकाहीँ चाहिँ यो ब्लड स्टेनहरू होइन, जस्तै चाहिँ दागहरू चाहिँ भुइँमा हुनसक्छ, चाहिँ कोठाको भित्ताहरूमा चाहिँ स्टेन फर्म सुकिसकेका फर्ममा हुनसक्छन्, यस्ताहरू रिसिभ गर्छौँ। अनि त्यस्तै चाहिँ भिक्टिम सस्पेक्टका चाहिँ लुगाहरूमा होइन, नर्मली चाहिँ अब कसैलाई चाहिँ मर्डर गरेछ कुनै धारिलो हत्याले भने उसका लुगा सस्पेक्टका लुगाहरूमा कहिलेकाहीँ त्यो ब्लड स्टेनहरू चाहिँ ट्रान्सफर भए हुनसक्छ होइन। त्यस्तै जुत्ताहरूमा ट्रान्सफर भए हुनसक्छन्, यस्ता पनि हामीसँग धेरै केसेसहरू छन्। अनि त्यस्तै चाहिँ यो घटनास्थलमा हुनसक्ने यो बेडसिट, पिलो, ब्ल्याङ्केटहरू होइन, यस्ता चाहिँ विभिन्न एभिडेन्सहरू चाहिँ जहाँ चाहिँ सोर्स चाहिँ ब्लड हुन्छ त्यसबाट हामी डिएनए प्रोफाइलिङ चाहिँ डेभलप गर्छौँ। त्यस्तै चाहिँ यो सिमेन होइन, सेमिनल स्टेनहरू नर्मली यो सेक्सुअल असल्टको केसेसहरूमा जहाँ चाहिँ भेजिनल स्वाबहरू हुनसक्छ होइन, भिक्टिम्सको बडी पार्टमा अन्य चाहिँ दागहरू हुनसक्छन्, यस्ता चाहिँ यो गार्मेन्ट्सहरू होइन, त्यस्ता चिजहरू जहाँ चाहिँ यसको सोर्स चाहिँ सिमेन चाहिँ बायोलोजिकल सोर्स चाहिँ सिमेन हुनसक्छ, त्यस्ता चाहिँ यस्ता चिजहरूमा चाहिँ हामी कहिलेकाहीँ चाहिँ
रिकभरहरू गर्न सक्छौँ। कसैले चाहिँ अब सेक्सुअल लुगा चाहिँ भनौँ न रुमालहरूमा पुस्ने, तौलिया गम्छाहरूमा पुसेर फ्याँक्ने, टिस्यु पेपरमा पुसेर फ्याँक्ने यस्ता चिजहरू चाहिँ बाट पनि हामी चाहिँ डेभलप गर्छौँ। जस्तै कन्डमहरू घटनास्थलमा हुने होइन। त्यस्तै चाहिँ यो हेयर विथ रुट्सहरू कहिलेकाहीँ चाहिँ यो फरेन एलिमेन्ट्सको रूपमा चाहिँ भिक्टिमको लुगाहरूमा अथवा सस्पेक्टको लुगाहरूमा ट्रान्सफर भएको हुनसक्छ। कपालहरू त्यस्तो चाहिँ प्युबिक हेयरहरू ट्रान्सफर भएको हुन्छ। त्यस्ताहरूलाई पनि हामी चाहिँ यदि कलेक्सन क्राइम सिनबाट कलेक्ट भएको छ भने हामी त्यस्ताबाट पनि डिएनए प्रोफाइलिङ गरेर चाहिँ हेर्छौँ। त्यस्तै चाहिँ सलाइभाहरू होइन। सलाइभा चाहिँ नर्मली चाहिँ घटनास्थलमा सिगरेट चुरोटका ठुटाहरू, च्युइङगमहरू कहिलेकाहीँ चाहिँ हुन्छ। त्यस्ताबाट पनि हामी चाहिँ कलेक्ट गर्छौँ। अनि कहिलेकाहीँ चाहिँ लुगाहरू अथवा चाहिँ यो कहिलेकाहीँ चाहिँ यो भनौँ न यो किसहरू खाएको ठाउँबाट चाहिँ यदि स्वाबिङहरू गरेका छौँ भने त्यस्तोबाट पनि हामी चाहिँ डिएनए चाहिँ एनालाइसिस गर्छौँ। त्यस्तै यो नेल क्लिपिङ्सहरू होइन। जेनरली चाहिँ यो स्ट्रगलहरूको केसमा, सेक्सुअल असल्टको केसमा स्ट्रगल हुँदाखेरि नेल क्लिपिङ्सहरू पनि यदि चाहिँ कलेक्ट भएको छ भने त्यसबाट पनि हामी चाहिँ डिएनए प्रोफाइलिङ गरेर हेर्छौँ। त्यस्तै चाहिँ बोन्सहरू होइन। बोनमा चाहिँ नर्मली चाहिँ इन केस अफ एबर्सन वेयर फिटस हेभ डेभलप्ड द बोन्स होइन। बोनहरू डेभलप भइसकेको छ भने चाहिँ त्यस्ता बोनबाट चाहिँ हामी डिएनए प्रोफाइलिङ गर्छौँ होइन। त्यस्तै चाहिँ यो अरू चाहिँ डेड बडीहरू छ भने हामी यो फ्युमर बोनहरू चाहिँ कलेक्सन गरौँ भन्छौँ होइन। फ्युमर बोन, त्यस्तै चाहिँ यो स्टर्नम बोन, फिङ्गर बोनहरू बाट पनि हामी चाहिँ डिएनए एनालाइसिसहरू गर्छौँ। त्यस्तै तितहरू छ भने पनि हामी मोलार तितहरू चाहिँ जुन बङ्गारा छ, बङ्गाराहरू चाहिँ कलेक्सन गरौँ भन्छौँ र त्यस्ताहरूबाट चाहिँ हामी डिएनए एनालाइसिस गर्छौँ। र अर्को चाहिँ एउटा चाहिँ अब मैले भनिहालेँ डिएनए प्रोफाइलिङ भनेको एउटा कम्पेरिटिभ प्रोसेस हो होइन। विदाउट कम्पेरिजन यसको चाहिँ भनौँ न यसको रिपोर्ट चाहिँ युजलेस हुन्छ फेरि कहिलेकाहीँ होइन। अब तुलनै गरेका छैन भने त्यसबाट चाहिँ जस्तै सस्पेक्ट क्राइम सिनबाट चाहिँ मैले एउटा चाहिँ भनौँ न सस्पेक्टको लुगामा एउटा चाहिँ डेड बडीको ब्लडबाट मैले चाहिँ प्रोफाइल डेभलप गरेँ, तर त्यो तुलना गर्ने केही पनि छैन भने त्यो चाहिँ भनौँ त्यो प्रोफाइल चाहिँ एउटा कागजको चाहिँ खोस्टा बराबर हुन्छ। त्यसलाई चाहिँ चाहिँ भनौँ न कम्पेयर गर्नलाई चाहिँ केही चिज, केही रेफरेन्स स्याम्पल, केही कन्ट्रोल स्याम्पल भयो भने मात्र त्यसको चाहिँ एउटा चाहिँ त्यो प्रोफाइलको चाहिँ एउटा फ्रुटफुल चाहिँ निक्लिन्छ। जस्तै क्राइम सिनमा मैले कन्डम भेटेँ, कन्डम भेटेर चाहिँ भनौँ न क्राइम सिन अफिसरहरूले कलेक्सन गरेर पठाउनु भयो, तर त्यससँग कम्पेरिजन केही पनि छैन भने त्यसबाट चाहिँ फेरि केही पनि हामी चाहिँ भनौँ त्यो प्रोफाइल एउटा कन्डमबाट जेनेरेट भएको प्रोफाइलले चाहिँ केही पनि काम गर्दैन। त्योसँग केही गर्ने केही चिज भयो भने मात्रै त्यसको चाहिँ भ्यालु चाहिँ हुन्छ। त्यही भएर एउटा चाहिँ एकदम वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ यो रेफरेन्स स्याम्पल अथवा कन्ट्रोल स्याम्पल हो। अनि विदाउट रेफरेन्स र कन्ट्रोल स्याम्पल चाहिँ भनौँ न कुनै पनि इन्भेस्टिगेसनलाई यसले एन्डसम्म पनि पुर्याउँदैन र त्यो प्रोफाइलको पनि खासै चाहिँ युज चाहिँ हुँदैन। त्यो भएर चाहिँ अब चाहिँ यो रेफरेन्स स्याम्पलहरू चाहिँ हामी चाहिँ अहिले यो जुन पाए त्यही व्यक्तिको चाहिँ हामी त्यत्तिकै चाहिँ उसको चाहिँ यो मन्जुरी नलिकन कुनै पनि व्यक्तिको चाहिँ हामी डिएनए गर्न पाउँदैनौँ। त्यही भएर चाहिँ कुनै व्यक्तिको पनि हामी रेफरेन्स स्याम्पल अथवा कन्ट्रोल स्याम्पल जुन चाहिँ लिँदैछौँ भने उसको चाहिँ यो अहिले नियमावली फौजदारी कसुर अनुसन्धान सम्बन्धी नियमावली 2075 छ, त्यसमा भएको चाहिँ एउटा मन्जुरीनामा फारम छ। त्यो फारम भरेर आएपछि चाहिँ हामी बल्ल चाहिँ रेफरेन्स स्याम्पल उसले मन्जुरी दिएपछि बल्ल चाहिँ हामी उसको चाहिँ डिएनए चाहिँ परीक्षण गर्छौँ। त्यस्तै चाहिँ अब जेनरली होइन अब रेफरेन्स स्याम्पलहरू चाहिँ हामी चाहिँ ब्लड स्याम्पल नै कलेक्सन गर्छौँ होइन। नर्मली अब जिउँदो मान्छेहरूको चाहिँ अब चाहिँ रेफरेन्स स्याम्पलको रूपमा जहिले पनि प्राय चाहिँ ब्लड नै हुन्छ होइन। ब्लडहरू चाहिँ अब यो हामी होल ब्लड प्राय चाहिँ होल ब्लड
होल ब्लड भनेको लिक्विड ब्लड कलेक्सन गरेर हुन्छ। कहिलेकाहीँ चाहिँ लिक्विड ब्लड सँगसँगै चाहिँ यो यस्ता विभिन्न यो स्पेसल एफटिए कार्ड्सहरू भन्ने न्युक्लिक कार्डहरू भने यिनीहरू स्पेसल प्रकारको चाहिँ कार्ड छन् होइन, जहाँ चाहिँ हामी चाहिँ यसरी चाहिँ यो एउटा एफटिए कार्ड यो चाहिँ यस्ता कार्डहरूमा हामी चाहिँ डिएनएको लागि ब्लड स्याम्पल कलेक्सन गर्न सक्छौँ, जहाँ चाहिँ यो ट्रान्सफर गर्नलाई चाहिँ भनौँ न क्राइम सिन अफिसरहरूलाई अथवा चाहिँ जुन मुद्दा चल्ने इकाइबाट ट्रान्सफर गर्न यसलाई चाहिँ एकदम इजी हुन्छ। यसमा यस्ता यो स्पेसली ट्रिटेड कार्ड्सहरू हो जसलाई चाहिँ डिएनएको लागि मात्रै होइन। नाउ देयर इज नो नेसेसरी टु कलेक्ट सिमेन हियर प्युबिक हेयर स्याम्पल एज कन्ट्रोल अर रेफरेन्स स्याम्पल। यो पहिला चाहिँ अब अहिले पनि कुनै कुनै बेला चाहिँ यो देखिन्छ होइन। जस्तै चाहिँ अब कुनै सस्पेक्ट छ, कुनै सेक्सुअल असल्टको केसमा चाहिँ सस्पेक्ट समात्या छ भने उसको चाहिँ अब कन्ट्रोल स्याम्पलको लागि उसबाट चाहिँ यो सिमेनहरू नै कलेक्सन गर्न लाउने होइन। त्यस्ता चाहिँ कुनै कुनै बेला अहिले पनि देखिन्छ। जस्तै कुनै क्राइम सिनमा हेयर चाहिँ भनौँ न बरामद भएको छ भने कहिलेकाहीँ चाहिँ त्यो अनि फेरि सस्पेक्टको हेयर नै उखाल्न लाउने होइन, त्यस्ता पनि धेरै ठाउँमा भएको छ। जस्तै प्युबिक हेयर जस्तो चाहिँ क्राइम सिनबाट कलेक्सन गरेको छ प्युबिक हेयर नै कलेक्सन गर्न लाउने त्यस्ता पनि छन्। अनि त्यस्ता चाहिँ अब चाहिँ त्यस्तो जेको लागि त्यही भनौँ न सिमेन्टको लागि सिमेन्ट नै चाहिन्छ, हेयरको लागि हेयरै चाहिन्छ भने चाहिँ अब चाहिँ छैन। अब चाहिँ हामीले चाहिँ सिम्पल जे भेटे पनि वी क्यान इजिली हामीले चाहिँ ब्लड चाहिँ इजिली कलेक्ट गरेर हामी रेफरेन्स स्याम्पल कन्ट्रोल स्याम्पलको लागि पठाउन चाहिँ सक्छौँ होइन। यस्ता चाहिँ इडिटेड ट्युबमा हुन्छ, यो चाहिँ ब्लडलाई चाहिँ यसले डिकम्पोज हुन चाहिँ दिँदैन। त्यस्तै यस्ता हामीसँग एफटिए कार्ड्सहरू छ। अब कहिलेकाहीँ चाहिँ यस्ता बक्कल स्वाबहरू पनि चाहिँ हामी कन्ट्रोल स्याम्पलको रूपमा कलेक्सन गर्छौँ। त्यस्तै चाहिँ यस्ता कहिलेकाहीँ चाहिँ केही पनि भएन भने जस्तै रेफरेन्स स्याम्पलको लागि यसरी चाहिँ हामी चाहिँ होइन एउटा व्यक्तिको चाहिँ अरू केही पनि भएन आइडेन्टिफाई गर्नु पर्यो भने यस्ता चाहिँ उसले उसको घरमा बरामद गरे भनौँ न उसले रेगुलर युज गर्ने यस्ता टुथब्रसहरू होइन, उसका चाहिँ यो डेन्टल रिटेनरहरू हुनसक्छन् अथवा रेजरहरू, त्यसबाट पनि हामी यसरी कलेक्ट स्याम्पलहरू कलेक्ट गरेर यसबाट प्रोफाइल डेभलप गरेर त्यो उसको कुनै हड्डी सड्डी केही फेला पारेछ भने हामी यसरी पनि यस्ता चिजहरूलाई पनि कहिलेकाहीँ चाहिँ हामी कन्ट्रोल स्याम्पलको रूपमा चाहिँ युज गर्न सक्छौँ होइन। अब यसमा चाहिँ यो पोसिबल कन्क्लुजन्सहरूमा होइन नर्मल्ली चाहिँ डिएनएको उसमा चाहिँ कन्क्लुजन्सहरू हामी के दिन्छौँ भने एक्सक्लुजन हुन्छ होइन, नट म्याच हुन्छ होइन, प्रोफाइल नट कन्सिस्टेन्ट एट इच लोसाई भन्छ। त्यो प्रत्येक लोकसमा चाहिँ त्यो चाहिँ भनौँ न त्यो लिस्ट अफ नम्बर्सहरू चाहिँ म्याच गरिरहेको छैन, कन्सिस्टेन्ट छैन भने चाहिँ हामी एक्सक्लुजन भन्छौँ अथवा नट म्याच्ड भन्छौँ। त्यस्तै चाहिँ यो इन्कन्क्लुसिभ अनि कहिलेकाहीँ चाहिँ मैले अब यो डिएनए एनालाइसिस गर्दाखेरि सबैमा सधैँ राम्रो प्रोफाइल आउँछ भन्ने चाहिँ हुँदैन, किनभने फरेन्सिक स्याम्पल्स भनेको चाहिँ जहिले पनि दे आर च्यालेन्जिङ स्याम्पल्स हो। अनि यसमा चाहिँ कुनै व्यक्तिले चाहिँ हस्पिटलमा गएर रगत दिएर जुन प्रोफाइल डेभलप गर्छ स्याम्पलहरू कहिले पनि त्यस्तो हुँदैन होइन। यो चाहिँ विभिन्न कन्डिसनबाट गुज्रेको हुन्छ त्यस्ता स्याम्पलहरू, त्यही भएर हामी फरेन्सिक स्याम्पल्स आर अलवेज च्यालेन्जिङ हुन्छ। अनि कुनै हड्डी चाहिँ वर्षौँदेखि माटोमुनि गाडेर बस्या पनि हुनसक्छन् अनि त्यसमा चाहिँ विभिन्न बायोलोजिकल चाहिँ डिएक्टिभेसनहरू भन्दा डिग्रेडेसन भइसकेका हुनसक्छन्। त्यही भएर चाहिँ सधैँ डिएनए प्रोफाइलिङ गर्दा सधैँ चाहिँ प्रोफाइल क्लिन आउँछ भन्ने चाहिँ हुँदैन, फरेन्सिक स्याम्पलमा नर्मल्ली हुँदैन। त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ यो इन्कन्क्लुसिभ होइन अथवा अनइन्टरप्रिटेबल चाहिँ रिजन्सहरू पनि हुनसक्छ यसमा कन्क्लुजनहरू, जस्तै डिग्रेडेसनको कारणले हुनसक्छ, त्यसमा चाहिँ कन्टामिनेसनको कारणले हुनसक्छ होइन, त्यो चाहिँ कसरी चाहिँ सोर्समा कलेक्ट गरेछ त्यसका कारणले पनि चाहिँ यो अनइन्टरप्रेटेबल हुनसक्छ। त्यस्तै चाहिँ यो धेरै चाहिँ अब अहिले विभिन्न देशमा अन्य देशमा चाहिँ अब भनौँ न यस्ता भनौँ न मल्टिपल यो व्यक्तिबाट कन्ट्रिब्युसन भन्नाले मिक्सर टाइपको प्रोफाइल भयो भने पनि विभिन्न सफ्टवेयरहरू छन् होइन। त्यस्ता सफ्टवेयरबाट चाहिँ उनीहरूले चाहिँ यो मल्टिपल चाहिँ
हजुरको चाहिँ भनौँ न मिक्सचर भएका प्रोफाइलहरू एनालाइसिस गर्छ। अब अहिले चाहिँ हामीसँग त्यस्ता कुनै पनि सफ्टवेयरहरू छैन होइन, त्यही भएर चाहिँ हामी म्यानुअली चाहिँ मिक्सचरहरूको एनालाइसिसहरू गर्छौँ। त्यही भएर चाहिँ अब कहिलेकाहीँ चाहिँ यो धेरैजनाको भयो भने पनि मल्टिपल कन्ट्रिब्युटर्सहरू धेरै भयो भने पनि अलिकति चाहिँ इन्कन्क्लुसिभ रिपोर्टहरू जान्छन्। अनि त्यस्तै चाहिँ यो इन्क्लुसिभ होइन अथवा म्याच्ड भएको चाहिँ एउटा त्यसको चाहिँ कन्क्लुजन हुनसक्छ। प्रोफाइल कन्सिस्टेन्ट एट इच लोसाइ, होइन यो चाहिँ प्रोफाइलहरू चाहिँ म्याच भएको छ भनेर। अब कहिलेकाहीँ चाहिँ नो रिजल्ट भनेर पनि जान्छ, किनभने देयर इज नो डिएनए एक्सटेन्सिभ डिग्रेडेसन अथवा चाहिँ यो पिसिआर इनिभिटर्सहरू त्यो चाहिँ पिसिआर गर्दाखेरि चाहिँ त्यसमा विभिन्न चाहिँ चिजहरू हुन्छ जसले चाहिँ त्यो एनालाइसिस नै हुन दिँदैन होइन। यस्ता कारणले कहिलेकाहीँ नो रिजल्ट्स हुन्छ होइन, किनभने कलेक्सन क्राइम सिनबाट कलेक्सन गरेर ल्याएकोमा सबैमा डिएनए हुन्छ भने हुँदैन, कहिलेकाहीँ त्यसमा चाहिँ डिएनए नभएको अवस्था पनि हुनसक्छ। यति भन्दा चाहिँ मेरो चाहिँ लगभग स्लाइडको चाहिँ अन्त्य गरेको छु सर। केही क्वेरीहरू छन् भने चाहिँ सरहरूबाट। थ्याङ्क यू रविन सर। अनि अब यो चाहिँ स्लाइड हटाइदिउँ चाहिँ त्यसपछि केही क्वेरिजहरू चाहिँ छन् त्यसलाई चाहिँ अब म यहाँ आएको क्वेरिजहरूलाई म पढेर गराउँछु कि त्यहाँबाट पढ्न सकिन्छ भने त्यहाँबाट पनि पढेर गर्न सकिन्छ। च्याटमा हेरौँ त। छोटो समयको लागि हो सर मैले अनुरोध गरेको। अब समय धेरै गइसकेको छ, हाम्रो 8 बजिसकेको छ। अनि अब त्यसले गर्दाखेरि चाहिँ एकदमै छोटोमा केही प्रश्नहरू जे छन् यसलाई चाहिँ अब डिएस साहबले समाधान के अरे यसको उत्तर दिनुहुन्छ भइहाल्छ। सर मैले यहाँ च्याट बक्समा देखिरहेको छ हजुर हाम्रो ध्रुव नेपाल सरले लेख्नु भएको छ सर। मोनोजाइगोटिक ट्विन्समा डिएनए एउटै हुन्छ भन्नुभएको थियो, के हो के यो भनेको एउटै जाइगोटबाट बनेको जुम्ल्या हुन् अनि यस्ता व्यक्ति सम्बन्धी पहिचान गर्न परे कसरी गर्ने? अब यो नर्मली मोनोजाइगोटिक ट्विन्स चाहिँ अब यो लिट्रेचरहरूमा चाहिँ आइडेन्टिकल ट्विन्स जुन चाहिँ मोनोजाइगोटिक तरिकाबाट त्यो चाहिँ भनौँ न त्यो ट्विन्स बनेको छ भने चाहिँ त्यो चाहिँ अब एउटै जाइगोट चाहिँ टुक्रेर चाहिँ दुईटा बनेको हुँदाखेरि त्यसमा चाहिँ सेम जेनेटिक क्यारेक्टरिस्टिक्सहरू चाहिँ त्यो दुइटैमा चाहिँ डिभाइड भएको हुन्छ र त्यस्ता चाहिँ व्यक्तिहरूमा चाहिँ एउटै डिएनए प्रोफाइलिङ गऱ्यो भने एउटै चाहिँ प्रोफाइल आउँछ भनेर चाहिँ यो लिट्रेचरहरूमा भनिएको छ सर। र मैले लिट्रेचरमै पढ्दाखेरि पनि यस्ता मोनोजाइगोटिक ट्विन्सहरू चाहिँ नर्मली बाँच्दा पनि बाँच्दैनन्, केही समयलाई बाँच्छन् र त्यसपछि चाहिँ मर्छन् र यो अत्याधिक रियर पनि हुन्छ सर, यो त्यस्तो फ्रिक्वेन्टली हुँदैन सर। अब यसलाई चाहिँ एनालाइसिस गर्ने चाहिँ अहिले चाहिँ विभिन्न अब टेक्निकहरू चाहिँ सायद डेभलप गरेछ सर। त्यस्तै चाहिँ अर्को पनि सरले चाहिँ मरेको मानिसको हाड कति समयपछि भेटिए डिएनए टेस्ट गर्न सकिन्छ र नतिजा सही आउँछ? अब यो चाहिँ ट्राई गरेर हेर्ने हो सर। अब हामीले चाहिँ एउटा चाहिँ त्यस्तै चाहिँ हामीले भनौँ न पहिला चाहिँ द्वन्द्वकालकै घटनासँग सम्बन्धित भएको एउटा चाहिँ 16 वर्ष पुरानो चाहिँ त्यो जुन पत्रको आधार र हामीले प्राप्त गरेको चाहिँ एभिडेन्समा चाहिँ 16 वर्ष लगभग अगाडिको घटना भनेर चाहिँ गरिया पठाएको थियो। त्यसमा चाहिँ हामीले त्यसमा बोन र तित थियो। बोनबाट हामीले चाहिँ डिएनए प्रोफाइलिङ गर्दाखेरि त्यो चाहिँ हामीले त्यसमा प्रोफाइल चाहिँ डेभलप गर्न सकेनौँ, त्यो चाहिँ पुरै नै माटिसकेको थियो होइन, पुरै माटो नै भइसकेको थियो। त्यसमा चाहिँ लक्किली त्यसमा त्यो दाँत चाहिँ अब त्यो जभित्र हुने भएको हुनाले इन्भाइरोमेन्टल्ली पनि त्यो अलिकति कन्ट्याक्टमा अलिकति हामीले पछि दाँतबाट चाहिँ प्रोफाइल डेभलप गर्न सक्यौँ। त्यो भएर सर अब यसको एक्ज्याक्ट यति भन्ने चाहिँ अब त्यो गरेपछि मात्रै चाहिँ हामी भन्न सक्छौँ सर। अब तर अब धेरै त्यस्तो माटिसकेको अवस्थाको छ भने चाहिँ अब अहिले रिसेन्ट हाम्रो टेक्निकले चाहिँ गर्न सक्दैन सर। त्यस्तै सर दिवाकर पौडेल सरले चाहिँ
Is chromosome typing or DNA typing mapping same? Is a statistic of probability used because of 100% correct result may not be seen due to error or other factor? मैले अलिकति यो सेकेन्ड चाहिँ क्वेसन बुझिनँ सर. दिवाकर सर chromosome आफैले typing गर्नुहोस् न. दिवाकर सरलाई अनम्युट गरिदिनु सर. हेलो दिवाकर दिवाकर सर. सर सर अर्को क्वेसन विष्णु सरबाट सर. सिस्टम एररका कुरा भन्नुभएको छ. प्रोसिड्युर एरर, डिभाइस एरर र ह्युमन एररले रिजल्टमा असर पार्न सक्छ. त्यसैले विषयमा केही सुन्न पाए हुन्थ्यो भन्नुभएको सर. अब हुन सक्छन् सर, अब ह्युमन एररले हुन सक्छन् होइन. त्यो भएर चाहिँ अब यो हामी कहिले पनि इन्डिभिजुअल बसेर चाहिँ हामी डिएनए एनालाइसिस गर्दैनौँ. हामी जहिले पनि गर्दाखेरि चाहिँ टिममा बसेर गर्छौँ. अनि त्यो चाहिँ त्यसलाई चाहिँ ह्युमन एररलाई चाहिँ रिड्युस गर्नलाई चाहिँ, अनि यो चाहिँ अब एररै हुँदैन भन्न त सकिन्न. त्यही पनि यसलाई चाहिँ रिड्युस गर्नलाई चाहिँ हामी जहिले पनि टिममा काम गर्छौँ होइन. यसमा चाहिँ 2-3 जनासम्म हामी बस्छौँ ताकि यसबाट एउटाबाट एरर भयो भने अरूबाट करेक्ट भइहाल्छ भन्ने हिसाबले चाहिँ. अब यो सिस्टम एररहरू चाहिँ अब यस्ताहरू चाहिँ समस्या आयो भने हामीसँग चाहिँ इन्जिनियरहरू चाहिँ हामी कन्ट्याक्ट गरिहाल्छौँ. त्यही भएर चाहिँ अब त्यस्तो सिस्टम एरर को चाहिँ त्यस्तो समस्या अहिलेसम्म हामीले चाहिँ भोगेका छैनौँ सर. यो एक्सपिरियन्स चाहिँ हामीले भोगेका छैनौँ. अब ह्युमन एररको लागि चाहिँ हामी आफै पनि प्रिकसन लिन्छौँ र प्लस यो टिम वर्कमा हुन्छ सर. त्यही भएर त्यस्तो ह्युमन एरर चाहिँ पनि अहिलेसम्म हामीले चाहिँ भोग्नु परेको छैन सर. कल्याण पन्त सरको के अरे टाइप गरेको चाहिँ अर्को उसमा आयो, उहाँले नेपालीमा टाइप गर्नु केमा. कल्याण पन्त सर चाहिँ अनम्युट गरेर आफ्नो कुरा राख्नु सर. कल्याण पन्त सर. खै सरको चाहिँ अब भोइस चाहिँ सुनिएन. को बोल्नु, को कसलाई भन्नुभएको छ? कल्याण पन्त सर, कल्याण पन्त. ए कल्याण सरको एकछिन है त, यहाँ ऊ छ होला नि त सुवर्ण सर. म अहिले ओके ल उहाँलाई अनम्युट गर्नु सर. अब अनि विष्णु तिवारी सरलाई पनि अनम्युट गरिदिनु सर. मेरो अनम्युट भयो बल्ल. ल भयो. सर मेरो प्रश्न है, अब मैले सुने इन्ट्रेस्टिङ थियो, बिचमा म अलिकति बाहिर जानुपर्ने कुनै काम पर्यो. ठिक छ. प्रश्न चाहिँ यो अलिकति डिएनए टेस्ट गराउनु पर्यो भने स्वतन्त्र रूपले टेस्ट गराउनु पर्यो भने कि अब ब्लड चाहिँ कति 2 ml चाहिन्छ भन्नुभयो. यदि कपालबाट गर्ने भए कति चाहिन्छ, नङबाट गर्ने भए कति भए हुन्छ, अनि कति दिन या छिन लाग्छ. मैले आज दिएँ भने यो दिनभरिमा प्राप्त हुन्छ अथवा 1 घन्टा 2 घन्टा पछि आउनुहोस् भन्ने हो, के हो नि त्यो कति लाग्छ. अनि पैसा कति तिर्नु पर्छ स्वतन्त्र रूपले गर्नु पर्यो भने. र अर्को चाहिँ एफटीए कार्ड र अनि न्युक्लिक एसिड कार्ड भन्नुभएको थियो, यो भनेको के हो सर? हजुर यो चाहिँ सर अब अहिले चाहिँ हामी नितान्त चाहिँ राज्यको कोषबाट चाहिँ सञ्चालन हुने भएको हुनाले चाहिँ जति पनि मुद्दा चल्ने इकाइहरूबाट चाहिँ नमुनाहरू प्राप्त हुन्छ सर. अहिले त्यस चाहिँ हामी चाहिँ निशुल्क रूपमा नै चाहिँ त्यसलाई परीक्षण गरिरहेछौँ सर. र यसमा चाहिँ अब कुनै व्यक्तिले चाहिँ चाहेर चाहिँ हामी डिएनए गर्छौँ भनेर चाहिँ अब त्यो सुविधा चाहिँ हामीसँग छैन सर अहिले. अब त्यो चाहिँ अनि त्यसको साथसाथै सर अब यो अलिकति लामो प्रोसेस छ. यसमा 4-5 वटा मेसिनहरूमा हाल्नुपर्छ सर होइन. अब त्यो भएको हुनाले यसले चाहिँ अलिकति टाइम हामी चाहिँ एटलिस्ट 1 विक चाहिँ राख्छौँ त्यसमा चाहिँ. किनभने भोलि चाहिँ रिपिट गर्नुपर्ने अवस्था आयो भने पनि त्यसलाई पनि हामी चाहिँ हेरेर चाहिँ हामी त्यसरी टाइम राखेर चाहिँ गर्छौँ सर. कल्याण सरलाई सोध्नु भएको क्वेसनको सर. अच्छा. अब अयर सरले पनि केही सोध्नु खोज्दै हुनुहुन्थ्यो एकछिन. हजुर सर नमस्कार.
नमस्कार हजुर। यो मैले एउटा दुईटा क्वेसन राखेको छोटोमा सरले यो सर। क्रिमिनल केसहरूमा त त्यो त्यो त्यहाँबाट परीक्षण प्रतिवेदन गरिन्छ, तर सिभिल केसमा पनि त हुन्छ नि यो कुरो त। सिभिलमा पनि अब कसैले म फलानाको छोरो हो, मैले सम्पत्ति अथवा अंश पाउनुपर्छ भनेर मुद्दा दियो भने उसले चाहिँ मेरो छोरो होइन यो, ल मेरो डिएनए टेस्ट गरिपाउँ भनेर दिन्छ। त्यो त त्यो कसले परीक्षण गर्छ? त्यसले नास्टले गर्छ वा त्यो चाहिँ चाहिँ प्रहरीको विधि विज्ञान प्रयोगशालाले गर्छ? हजुर, जहाँसम्म मेरो नलेजमा छ सर, अब त्यो अदालतबाट भएका आदेशहरू यस्ता चाहिँ सिभिल केसकाहरू चाहिँ अहिले चाहिँ राष्ट्रिय विधि विज्ञान प्रयोगशाला कुमलटारले चाहिँ उहाँहरूले चाहिँ ह्यान्डल गर्नुहुन्छ सर। यो चाहिँ यस्ता केसेसहरू चाहिँ अनि त्यता त पैसा तिर्नुपर्छ नि सर। अघि हजुरले पैसा तिर्नु पर्दैन भन्ने कुरो गर्नुभयो कि? अब हजुर, अब हामीकोमा चाहिँ अब नितान्त यो क्रिमिनल केसेसहरूको लागि चाहिँ अब पैसा चाहिँ लिँदैनौँ सर, नितान्त निशुल्क नै हो सर। अब उताको चाहिँ फेरि त्यो मलाई पनि एक्ज्याक्ट नलेज भएन, तर सिभिल केसेसहरू चाहिँ उहाँले ह्यान्डल चाहिँ गर्नुहुन्छ सर। हस् हस्, थ्याङ्क यू, यति हो। हस् हस्। ल अब अरू दिवाकर सर, छैन नि अब। दिवाकर सर हुनुहुन्छ? दिवाकर सर छोटो भयो त? भयो। नमस्कार है सबै साथीहरूलाई। सर्वप्रथम त हाम्रो आजको चाहिँ डिएसपी साहबलाई धेरै धेरै धन्यवाद। अनि यो मैले चाहिँ सोधेको अहिले प्रश्न अलि अङ्ग्रेजीमा म नेपाली टाइप गर्न मलाई अप्ठ्यारो भएर होइन। एउटा चाहिँ के भने अब यो त अब त्यत्रो हजारौँ किसिमको चाहिँ टेस्ट गर्नुपर्ने भए हुनाले अब 1-2% गल्ती सल्ती इरर सिरर हुन सक्ने सम्भावना त हुने भयो। त्यसको लागि चाहिँ हामी कसरी निर्णय गर्छौँ भनेर एउटा मैले सोधेको थिएँ है। अनि अर्को चाहिँ के भने मैले धेरै सुनेको शब्द चाहिँ जेनेटिक म्यापिङ भन्ने सुनेको मैले। म चाहिँ एग्रिकल्चरको भए हुनाले सुने हो कि अथवा क्रोमोजोम टाइपिङ भन्नु र जेनेटिक म्यापिङ भन्नु एउटै कुरा हो कि? यो मैले जान्न खोजेको थिएँ हजुर। अब कतिपय चलन चल्तीको भाषामा अब जेनेटिक म्यापिङ जिन म्यापिङ चाहिँ भनिरहेको हुन्छन्। अब त्यो चाहिँ मैले सुनेको छु सर होइन। त्यस्तै चाहिँ अब सायद यो डिएनएलाई पनि त्यो जेनेटिक म्यापिङै पनि भन्छ होला सर त्यस्तो। दिवाकर सर भयो सरको? भयो सर, भयो। विष्णु सरको केही छ जस्तो छ? छोटोमा सर, छोटो छोटो गरौँ। सरी, मेरो कुरो चाहिँ के रह्यो भन्दा हाम्रो रविन्द्र भण्डारी डिएसपी साहबले जे जति भन्नुभयो बहुत सरल भाषामा बुझ्ने गरी बहुत भनौँ सिम्पल किसिमले व्याख्या गर्नुभयो। त्यसले धेरैजनालाई चाहिँ यसबाट फाइदा भयो र जानकारी पनि भयो। मैले चाहिँ इररको विषयमा प्रश्न राखेँ। इररमा चाहिँ त्यो